थ्याङ्क यू सो मच। सर्वप्रथम मैले सबै विद्यार्थी भाइ बहिनीहरू, साथीहरू र गेस्टहरू, हाम्रो स्टुडेन्ट्सहरू जो क्यानाडाबाट पनि उहाँले चाहिँ आफ्नो आइडियाहरू, अनुभवहरू र नलेजहरू सेयर गरिराख्नु भएको छ। सबैजनालाई मैले यो हिस्टोरिकल स्टडी इन क्यानाडा जुम मिटिङमा चाहिँ स्वागत गर्न चाहन्छु। गोरेटो कन्सल्टेन्सी न्यू बानेश्वर र इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टर आइसिसीको तर्फबाट बेसिकली आज हामीले यो कार्यक्रमलाई अलि फरक तरिकाले लैजाउँ हैन, पहिलाको भन्दा थोरै इन्टरेक्टिभ बनाऊ, किनकि पहिला हामीले विशेष त युनिभर्सिटीको रिप्रेजेन्टेटिभ, कलेजको रिप्रेजेन्टेटिभहरूसँग मात्र कुरा गर्थ्यौँ, एडमिसनको बारेमा कुरा गर्थ्यौँ। तर पछिल्लो समय हामीले के रियलाइज गर्यौँ भने हामीले यदि क्यानाडामै रहनुभएका विद्यार्थीहरूसँग र हाम्रो आफ्नै काउन्सिलर जो लामो समय विभिन्न युनिभर्सिटी कलेजहरूसँग चाहिँ आबद्ध भएर काम गर्नुभएको छ र उहाँहरूसँग चाहिँ हुन्छ नि, उहाँहरूको अनुभवहरू, उहाँहरूको चाहिँ विचारहरू कुनै पनि एङ्गलबाट स्टुडेन्टले चाहिँ सोध्न खोजेको खण्डमा उहाँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ भन्ने अभिप्रायले यसलाई अलिक फरक किसिमले हिस्टोरिकल स्टडी इन क्यानाडा जुम मिटिङ भनेर राखेका हौँ। र यसको साथसाथै हामीले जस्तो आज हामीसँग यस कार्यक्रममा इन्डिपेन्डेन्ट ब्लगर मिस्टर सम्पूर्ण बर्तौलाजी पनि हुनुहुन्छ। उहाँ धेरै नै लोकप्रिय हुनुहुन्छ। उहाँले विभिन्न प्लेटफर्महरूमा आफ्नो विचारहरू, आइडियाहरू, नलेजहरू चाहिँ एकदम राम्रोसँग चाहिँ सेयर गरिराख्नु भएको छ। उहाँसँग पनि हामीले चाहिँ कुरा गर्नेछौँ। र त्यस्तै अब मैले हाम्रो टिमको बारेमा विशेष त आइसिसी र गोरेटोको टिम मिस्टर राम खड्का सर र त्यस्तै धीरज कडेल सर, सतीश सर को बारेमा चाहिँ भनिराख्नु पर्दैन जस्तो लाग्छ, किनकि हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरेर उहाँको बारेमा चाहिँ भन्दै आइराखेका छौँ। विशेष त हजुरहरू आफैले चाहिँ मूल्याङ्कन गरिदिनु होला। सुरुमा यहाँ थोरै टेक्निकल प्रब्लम भयो, किनकि फेसबुक लाइभ र डिफ्रेन्ट प्लेटफर्ममा लाइभ जाने क्रममा चाहिँ यहाँ लाइभ नदेखाएको हुनाले चाहिँ हामीले थोरै चाहिँ अप्ठ्यारो स्थिति चाहिँ फेस गऱ्यौँ। यसको बावजुद पनि हामीले यसलाई रेकर्ड गरेका छौँ र हामी भनौँ कि भोलि पर्सितिर लाइभ आउनेछौँ र हजुरहरूले, अरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हेर्न पाउने हुनेछ। र पछिल्लो समय कोभिडले गर्दा जतासुकैको इकोनोमी, अर्थतन्त्र चाहिँ थला परेको छ हैन, सबै कुरा अनिश्चित छ हैन, बिजनेसहरू चाहिँ डामाडोल छन्, के हुन्छ कस्तो हुन्छ भन्ने खालको स्थिति छ। र हाम्रै आफ्नै स्टुडेन्ट्सहरूको, हाम्रो आफ्नै करियरहरूको पनि के होला कसो होला अनसर्टेन जस्तो छ। कति बेला चाहिँ अब यो जान्छ कि भन्ने जस्तो भएको बेलामा फेरि अर्को खालको चाहिँ माहौल चाहिँ आइराखेको छ हैन। यस्तो अवस्थामा अस्ट्रेलिया, युएसए, युरोपियन मुलुकहरूमा पनि त्यति स्टुडेन्ट भिजाहरू चाहिँ लागिराखेको छैन। अब अलमोस्ट चाहिँ ब्लक नै छ भन्न पनि सकिन्छ है। तर क्यानाडाको सन्दर्भमा चाहिँ पछिल्लो समय भिजाहरू दिइराखेको अवस्था छ भन्ने चाहिँ मार्केटमा पनि र हामीले आफैले एक्सपिरियन्स गरेको कुराहरू हो, देखिएको कुराहरू हो। यसै सन्दर्भमा हामीले आज यस कार्यक्रममा सबैजना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो क्वेसन्सहरू चाहिँ निस्फूर्त रूपमा चाहिँ राख्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ अति नै लोकप्रिय, अति नै मिलनसार, अति नै जेन्टलम्यान र उहाँ 2013 देखि यस क्षेत्रमा चाहिँ तिता मिठा अनुभव लिएर स्टुडेन्टहरूलाई सहयोग गर्दै अहिले क्यानाडामा रहँदै आइराख्नुभएका मिस्टर राम खड्का सर, उहाँको जति नै बयान गरे पनि कमी नै हुन्छ। यस्तै हामीसँग धीरज कडेल सर, जुन गोरेटो कन्सल्टेन्सी को म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँ सिनियर स्टुडेन्ट एडभाइजर र एसओपी स्पेशलिस्टको रूपमा पनि हामीले चिनिएको छ, किनकि उहाँले इङ्ग्लिस लिटरेचरमा मास्टर गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीबाट। र उहाँलाई चाहिँ ग्रामर, लिङ्ग्विस्टिक र विभिन्न किसिमको आइडिया भएको हुनाले, रिभ्यू गरेको नलेज भएको हुनाले, विभिन्न सुरुदेखि नै कन्सल्टेन्सीहरूको एसओपी रिभ्यू गर्दै आइराख्नु भएको हुनाले हामीले यो टाइटल, स्पेसली हाम्रो मार्केटिङ टिमले चाहिँ दिएको टाइटल हो। यसमा विभिन्न खालका चाहिँ दुष्प्रचारहरू पनि भइराखेको अवस्था छ। हामीले जुनसुकै काम गर्छौँ स्टुडेन्टहरूकै बेनिफिटको लागि गर्छौँ। आज दिनरात भनेर खटिराखेका छौँ। राम सर पनि दिनरात हैन, तपाईँको चाहिँ जाडो भनेको छैन, गर्मी भनेको छैन, यता र उति आइराख्नु भएको छ। सबै हामी नेपाली विद्यार्थी भाइ बहिनीहरूकै लागि चाहिँ गर्ने हुन्छ। हामीले जानेको नलेजहरू हजुरहरूकै लागि हुन्छ। हामीबाट कुनै पनि हालतमा कुनै पनि गलत काम चाहिँ हामीले गर्दैनौँ। यो क्षेत्रमा केही गर्ने भनेर आएका छौँ, यसमा तपाईँहरूले चाहिँ विश्वास गरिदिनु होला। र यसको साथसाथै हामीसँग अति नै लोकप्रिय, अति नै चाहिँ मिलनसार र अति नै चाहिँ राम्रो प्रवक्ता
र अति नै लोकप्रिय पपुलर काउन्सिलरको रूपमा मैले सतीश भट्टज्यूलाई पनि लिएको छु। उहाँसँग चाहिँ लामो अनुभव छ, 100वटा भन्दा बढी प्रोग्राममा काम गरेर धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई क्यानाडामा चाहिँ उहाँले काउन्सिलिङ गरेर पठाउनु भएको मिस्टर सतीश भट्ट सरसँग पनि हामीसँगै हाम्रो टिममै हुनुहुन्छ, गोरेटोको टिममा। उहाँसँग पनि हामीले चाहिँ छलफल गर्नेछौँ। मलाई लाग्छ यो इन्ट्रोडक्सन लामो भयो, अब मैले छोटाउनतिर जान्छु र यसको साथसाथै मैले अघि नै भनिसकेँ सुरुवातमा जुन रिहर्सल प्रोग्राममा मैले नाम लिएको थिएँ, हामीसँग शिवन सर हुनुहुन्छ, उहाँले पनि आइडिया दिइसक्नु भएको छ। त्यस्तै विनय यादव सर पनि हुनुहुन्छ हैन, युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया भनेर चाहिँ हाम्रो राम सरले इन्फर्मेसन दिनुभएको छ। मदन नेउपानेजी पनि हुनुहुन्छ र अर्पण गिरी पनि हुनुहुन्छ र अभियसली सम्पूर्ण बर्तौलाजी पनि हुनुहुन्छ। उहाँहरूसँग पनि यस कार्यक्रममा निष्पक्ष रूपमा उहाँले चाहिँ आफ्नो आइडिया के छ, कस्तो छ, क्यानाडा नै किन क्यानाडा मार्केटमा हल्ला छ, स्टुडेन्टलाई कतिको गाह्रो छ, त्यहाँ अरू देशको तुलनामा के सजिलो छ, काम कसरी पाउँछ, यो बारेमा पनि हामीले जानकारी लिनेछौँ उहाँहरूसँगबाट। आज न्यू इयरको इभ हो, सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यू इयर 2078 पनि भन्न चाहन्छु। र यसको साथसाथै मैले अब विदाउट फर्दर डिले म राम सरबाट चाहिँ यस कार्यक्रम चाहिँ सुरु हुनुभन्दा अगाडि 2-4 शब्द केही राखिदिनुको लागि चाहिँ मैले उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, Prakash sir. Happy New Year to all the people. Happy New Year को शुभकामना। र छोटो कुरा म यहाँ अहिले नै राख्न चाहन्छु। विशेष गरी हामीले यो जुम मिटिङ चाहिँ रियल जो मान्छे यो फिल्डमै भइराखेको छ, जो स्टुडेन्ट यही फिल्डमै पढिराख्नु भएको छ, जो स्टुडेन्टले पढेर पनि पिआर पाइसक्नुभयो, कुन लेभलमा स्ट्रगल पाउनुभयो, जुन शिवन सरले भने जस्तै तपाईँको रियल इन्फर्मेसन हामी सेयर गरौँ र जति पनि क्वेसनहरू आउँछ रिलेटेड टु स्टडी इन क्यानाडा त्यो चाहिँ एकअर्काले डिस्कस गरेर एउटा कन्क्लुजनमा पुगौँ। वान मेन नै सब थोक हुन्छ भन्ने हुँदैन, एउटा व्यक्तिले मात्रै भनेको कुराहरू सबै राइट हुन्छ भन्ने हुन्न। त्यो हिसाबले सबै डिस्कस गरेर एउटा कन्क्लुजनमा पुग्यौँ भने सबैलाई फ्रुटफुल हुन्छ भनेर गोरेटो र आइसिसीले संयुक्त रूपमा यो जुम आयोजना गरेको छ र यसमा रिलेटेड टु स्टडी इन क्यानाडासँग सम्बन्धित क्वेसनहरू गर्न पाउनुहुनेछ। यसै गरी हाम्रो विनय यादव जुन द युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाबाट ग्रेजुएट हुनुभएको छ, सम्पूर्ण जी र शिवनजी, विशेष गरी तीनजनाले अलिकति बढी योसँग रिलेटेड क्वेसन जुन प्रकाश सरले सोध्नुहुन्छ उहाँहरूले एन्सर दिनुहुन्छ र बाँकी कुराहरू सतीश सर, धीरज सर र म आफै यसमा पार्टिसिपेट हुन्छु। धन्यवाद प्रकाश सर। थ्याङ्क यू सो मच राम सर। मैले अब धीरज सरको छोटो मिठो चाहिँ मन्तव्य लिन चाहन्छु। थ्याङ्क यू प्रकाश। सबै स्टुडेन्ट भाइ बहिनीहरू, साथीहरू जो क्यानाडाबाट जोइन हुनुभएको छ आज नेपालबाट अथवा हरेक ठाउँबाट हामीलाई जुममा हेरिरहनु भएको छ, जुममा एटेन्ड हुनुभएको छ, उहाँहरूलाई नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु गोरेटोको तर्फबाट। न त हामीले यो गोरेटो अथवा आइसिसीलाई मात्रै प्रमोट गर्नुभन्दा पनि रियल इन्फर्मेसन हाम्रो स्टुडेन्टहरूलाई दिने हिसाबले यो जुम मिटिङ हामीले आयोजना गरे हो। सो सबैलाई मेरो नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना। र जति पनि क्वेसनहरू आउँछ आज हामीले तिनीहरूको एन्सर दिने प्रयास गर्नेछौँ। र रियल भोगाइहरू के छ त क्यानाडामा, नेपालबाट गइसकेपछि हाम्रो साथीहरू क्यानाडा पनि जोइन भएको छ, उहाँहरूले पनि रियल इन्फर्मेसनहरू त्यहाँको भोगाइहरूको बारेमा पनि भन्नुहुनेछ र जो स्टुडेन्टहरू जानको लागि रेडी हुनुहुन्छ, सोचाइ बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई यसले चाहिँ डेफिनेटली फाइदा गर्नेछ भन्ने आशा गर्दछु। थ्याङ्क यू। आई वुड लाइक टु वेलकम मिस्टर सम्पूर्ण बर्तौला। सम्पूर्ण बर्तौलाजी नमस्कार। नमस्ते सबैमा, म सम्पूर्ण बर्तौला हाल युनिभर्सिटी अफ अटोवामा मास्टर्स इन बायो इन्फर्मेटिक्स गर्दैछु फुल फन्डिङमा। अहिले अटोवामै बस्छु र स्टुडेन्टहरूलाई सकेसम्म आफ्नो तर्फबाट हेल्प गर्दैछु र आजको यो प्लेटफर्ममा आउन पाउँदा धेरै खुसी लागे। पक्कै पनि स्टुडेन्टहरूलाई केही न केही फाइदा हुन्छ भन्ने किसिमले मैले विगत लामो समयबाट युट्युब भिडियोहरू पनि बनाउँदै आइरहेको छु। त्यस्तै गरी आज यहाँ जोइन भएर पनि कसै न कसैलाई हेल्प गर्न सक्यो भने त्यसमै खुसी हुनेछु। थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी। थ्याङ्क यू सम्पूर्णजी। सम्पूर्णजी हजुरले बताइदिनुहोस् अहिले क्यानाडामा स्थिति कस्तो छ विद्यार्थीहरूको लागि? अहिले नेपालबाट जाने विद्यार्थीहरू जुन अहिले भिजा पनि दिइराखेको अवस्था छ र अहिले लकडाउनको पनि अवस्था छ हामीले सुनेको चाहिँ हैन, पछिल्लो समय विद्यार्थीहरूले भिजा पनि पाइराखेको छ अब सेप्टेम्बर सेसनको लागि चाहिँ।
र त्यहाँ के कस्तो अवस्था छ अहिले वास्तवमा चाहिँ विद्यार्थीहरू चाहिँ सर्भाइभ गर्न सकिराखेका छन् कि छैनन् र चाहिँ त्यहाँ आउने चाहिँ के कस्तो माहौल छ यो बारेमा बताइदिनुस् न। अब यो कोभिड चाहिँ अहिले यहाँ चाहिँ अब थ्रेट पनि छ अपर्च्युनिटिज पनि छ है। धेरै हामी एउटै लोकेसनमा बसेर भन्ने छैन, अनलाइन क्लास भएको हुनाले जुनै लोकेसनमा भनौँ न अब जहाँ जब पाउँछ त्यो लोकेसनमा गएर पनि अथवा कोही रिलेटिभ्स हुनुहुन्छ, कोही साथी अर्को लोकेसनमा छ जसले उसलाई अलरेडी एकोमोडेट गर्न सक्छ जाने बित्तिकै भने डाइरेक्ट त्यो लोकेसनमा गएर चाहिँ काम पाउने, बस्न पाउने स्थिति पनि छ, त्यहाँ बसेर अनलाइन पढ्न पनि पाउने स्थिति छ। त्यो चाहिँ एकदमै राम्रो छ। जुन अलिकति डिफिकल्टिज भनेको चाहिँ 3 दिन फेरि क्वारेन्टिन बसेर फेरि 11 डेज यता बस्नु पर्ने हुन्छ, त्यो अब गभर्मेन्टको रुल्स फलो गर्ने पर्यो। त्यो बाहेक यता हेर्ने हो भने अब सबै ठाउँमा लकडाउन छैन, ओन्टारियोमा लकडाउन छ। ओन्टारियोमा लकडाउन बावजुद पनि जबहरू पाइरहेका छन्। जस्तो अहिले चाहिँ मैले रिसेन्टली जबको कुरा गर्ने हो भने हामी चाहिँ जब खोज्नमा नेपाली स्टुडेन्टहरू अलिकति पछाडि छौँ र जसले जब गर्दै हुनुहुन्छ उहाँहरू हेल्प गर्न पनि अलिकति पछाडि हुनुहुन्छ जस्तो लाग्छ। जस्तो इन्डियन कम्युनिटी भयो, अरू डिफ्रेन्ट कम्युनिटीहरूमा चाहिँ जब सेक्टरमा चाहिँ उनीहरू आउने बित्तिकै जब पाउने जस्तो देखिन्छ होइन। हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अलिकति त्यो पछाडि छौँ। अब अर्को कुरा चाहिँ अब स्टुडेन्टले पनि आफैले स्मार्टनेस देखाउनु पर्छ भन्छु म चाहिँ। अब कुन लोकेसनमा कसले काम गरिरहनु भएको छ उहाँको रिफरेन्स युज गर्ने हो कि होइन, इन पर्सन जाने हो कि कता अप्लाई गर्ने हो। जस्तो अहिले अब यो लकडाउन भए पनि अहिले दुईटा अरू विकल्प छ। जस्तो आउने बित्तिकै सेक्युरिटीको लाइसेन्स निकाल्ने एउटा, आउने बित्तिकै फर्कलिफ्टहरू अपरेटरहरू यस्तो लाइसेन्स हुन्छ। जस्तो फुड सेक्टरहरू बन्द भए पनि त्यो अपर्च्युनिटिजहरू खुल्ला छ, त्यसरी पनि गर्न सकिन्छ। अब पढाइ त्यो भयो, कामको सिलसिला भयो होइन। पढाइको हेर्ने हो भने चाहिँ पढाइलाई त्यति इम्प्याक्ट चाहिँ छैन कोभिडले गर्दाखेरि। अभियसली घर बसेर मै भयो वर्क फ्रम होम 1 इयर हुन लाग्यो है, घर बसेर काम गर्न पढ्न त्यति सजिलो चाहिँ छैन। तर एउटा अब माहौल त्यस्तै हुनाले आफू सेफ हुन सकिन्छ अनलाइन गर्दाखेरि, राम्रै पनि छ। हजुर, थ्याङ्क यू सम्पूर्ण पर्तेउलाजी। आई विल गेट ब्याक टु यू। राम सर, म हजुरलाई क्वेसन राख्न चाहे अहिलेलाई, र त्यसपछि म विनय यादव सरसँग पनि हाम्रो लामो कुराकानी हुनेछ। उहाँ धेरै नै इन्ट्रेस्टिङ प्रोफाइल लागिराखेको छ मलाई। राम सर, अहिले बताइदिनुहोस्, जस्तो स्टुडेन्टहरूले युनिभर्सिटी कलेजहरू चुज गर्दाखेरि कन्ट्री साइड र सिटीमा कन्ट्री साइड र सिटीमा चाहिँ कस्तो खालको के अपर्च्युनिटीहरू छ र के चाहिँ तपाईँको चाहिँ हुन्छ नि डिसएडभान्टेजहरू पनि छ। यो विशेष त अब क्यानाडा त सबै ठाउँमा चाहिँ सहरै सहर त छैन होला, बस्ती नै बस्ती छैन होला, सानो ठुलो सहरहरू छ होला, कतिपय युनिभर्सिटी कलेजहरू सिटीमा छन् होला र कति कन्ट्री साइडमा छन् होला। र यहाँबाट जाने नेपाली विद्यार्थी भाइ बहिनीहरूलाई सिटीमा जाँदा के फाइदा छ र कन्ट्री साइडको युनिभर्सिटी कलेजहरूमा जाँदा के फाइदा छ, यसमा तपाईँलाई प्रकाश पारिदिनुको लागि अनुरोध गरेँ। धन्यवाद प्रकाश सर। अब यो क्वेसनको एन्सर कस्तो छ भने जनरली मेजर पोइन्टमा गएँ मैले। यसलाई एकदमै क्लियरिफाई छोटो समयमा गर्न गाह्रो हुन्छ, तर मेन पोइन्ट्स तपाईँको सिटी एरिया र रिमोट एरियामा भन्ने कुरामा फर्स्ट कुनै पनि स्टुडेन्ट्सले कन्टिन्यू फर्दर स्टडी गर्नको लागि उसले कोर्स कन्टेन्ट र कुन सब्जेक्ट पढ्नेलाई फर्स्ट फोकस दिनु भन्छौँ हामीले। किनभने भोलि तपाईँको रिमोट एरियामा गए पनि राम्रो लोकेसनमा गएर उसले जब गर्न सक्छ। एकदमै टाउनमा आउँदा अब राम्रो लोकेसनमा आउँदा पनि भोलि उसँग रिलेटेड जब रिमोट एरियामा गर्न पनि सक्ने भएको हुनाले फर्स्ट कन्सर्न भनेको सब्जेक्ट सिलेबस र जुन सब्जेक्टमा उसको बढी इन्ट्रेस्ट छ, जुनमा बढी रिसर्च गर्न मन पराउनुहुन्छ त्यसमा जानु भन्ने हुन्छ। मेनली रिमोट एरियाको फाइदा भन्दाखेरि अलिकति खाना बस्न कम खर्च लाग्ने हो कि भन्ने हुन्छ, तर जब अपर्च्युनिटिज अलिक कम हुन्छ कि भन्ने पनि देखिन्छ। भने मेन सिटीको केसमा तपाईँको पार्ट टाइम जबहरू अलि चाँडो पाउला, तर त्यसको अलिकति खाना बस्न बढी खर्च लाग्ने पनि देखिन्छ। त्यो हिसाबले गर्दाखेरि फर्स्ट स्टुडेन्टले चुज गर्ने भनेको लोकेसन भन्दा पनि कोर्स कन्टेन्ट र फर्दर आफ्नो इन्ट्रेस्ट अनुसारको कुन कोर्स पढ्ने भन्नेमा फोकस गर्न पर्यो। सेकेन्ड भनेको तपाईँको जहाँ चाहिँ स्कलरसिप अथवा अन्य अपर्च्युनिटिहरू पाउँछ त्यसमा फोकस गर्ने। सिटीमा आउँदामै राम्रो र रिमोटमा नराम्रो भन्दा पनि यो चाहिँ केस बाई केसमा डिपेन्ड हुन्छ। त्यो हिसाबले गर्दाखेरि कोर्स कन्टेन्टलाई फर्स्ट, र जति पनि पब्लिक कलेजेस युनिभर्सिटीमा आउनुहुन्छ क्यानाडाको पब्लिक कलेजेस युनिभर्सिटिजहरूको एजुकेसनको क्वालिटी राम्रो हुने हुनाले लोकेसनले
एजुकेसनलाई म्याटर गर्दैन, तर स्टार्टिङमै तपाईँको जब अपर्च्युनिटी अन्य प्रावधान चाहिँ त्यो केस बाई केस हुने गर्छ। त्यो पनि भयो। र अर्को कुरो विशेष गरी क्यानाडामा त्यस्तो धेरै बस्ती मेन सिटी भन्दा बाहेक छैन। यहाँ चाहिँ बाहिर हुँदैमा तपाईँको अपर्च्युनिटी कम हुने भन्ने चाहिँ हुँदैन। यसको एउटा फाइदा के छ भने अलिकति रिमोट एरियामा आउँदा कल्चरल एक्सचेन्ज गर्ने अथवा कम्युनिटीसँग घुलमिल हुने मौका मिल्छ। विशेष त हाम्रो जबको सिलसिलामा अहिले सम्पूर्णजीले भने जस्तै जबको सिलसिलामा मेनली चाहिँ तपाईँको यहाँ कल्चर र त्यो कसरी एप्रोच गर्ने भन्ने वे थाहा नहुँदाखेरि राम्रो क्वालिफिकेसन भए पनि राइट वे जब नपाएको देखिन्छ। त्यो हिसाबले गर्दा फर्स्ट पोइन्ट चाहिँ कोर्स कन्टेन्ट र आफ्नो इन्ट्रेस्टमा जाने, सेकेन्ड स्कलरसिप अथवा अन्य कुराहरूलाई फोकस गर्ने भन्ने हुन्छ। विशेष त एजुकेसन लिन आउने हुनाले लोकेसनले त्यस्तो म्याटर गर्छ जस्तो मलाई लाग्दैन प्रकाश सर। यो जनरल भयो। अब यसमा सबै कुरा समेट्न सकिन्न। मेन कुरा चाहिँ Alright, thank you so much Ram sir. I will get back to you. धेरै नै क्वेशन छ र आज मैले विद्यार्थी साथीहरूलाई, अभिभावकलाई र चाहिँ अरु सम्पूर्ण पार्टनर्सहरूलाई के भन्न चाहन्छु भने हामीले सुरुमा छोटो मिठो सबै हाम्रो गेस्टसँग र काउन्सिलरहरूसँग कुराकानी गर्ने छौं र यसपश्चात तपाईहरुलाई हामीले चाहिँ बोल्ने अवसर दिन्छौं। तपाईले आफ्नो क्वेशन डाइरेक्टली हाम्रो 3 जना काउन्सिलर हुनुहुन्छ, यसको साथसाथै 5 जना स्टुडेन्ट, नेप्लिज स्टुडेन्ट हु आर रिसाइडिङ वर्किङ स्टडिङ इन क्यानाडा, उहाँहरूलाई तपाईले चाहिँ आफ्नो क्वेशन निष्फिक्री रूपमा जुनसुकै क्वेशन जुनसुकै एंगलबाट आफूले चाहेको कुराहरू नडराइकिन चाहिँ राख्न सक्नुहुनेछ। कमेन्टमा लेख्नु भएको क्वेशनहरूलाई एड्रेस गर्नको लागि हाम्रो टिमलाई मैले चाहिँ रिक्वेस्ट गर्छु साइमल्टेनियसली कमेन्टमा पनि हेरिदिनु होला। र अहिले मैले विनय यादव सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विनय सर। Thank you. Vinay sir, thank you Prakash ji, thank you for letting me come here, and Ram sir, thank you so much. Sir, thank you so much, and we are really glad to have you here in this historical Study in Canada Zoom meeting. Vinay sir, हजुर क्यानाडा गएको कति वर्ष भयो हैन र तपाईको अहिले अवस्था के कस्तो छ, कता काम गरिराख्नु भएको छ, प्राइस सिद्धाउनु भयो कि के गर्नु भयो, अनि यसको बारेमा जानकारी दिनुस् न। Okay, म चाहिँ 2017 September ma. Okay, so can you hear me now? Yes sir, we can hear you sir. Okay, perfect. म 2017 September को end मा मास्टर्स डिग्री पढ्न युनिभर्सिटी अफ ब्रिटिश कोलम्बिया को हो। यहाँ चाहिँ मैले 2019 में within 16 months कोर्स कंप्लीट गरेर प्रोफेशनल फुल टाइम जब गर्न स्टार्ट गरेर I already got my PR in January 2020. So this journey was full of a struggle. Everything was new. I knew nothing. I completed my bachelor's just before. I had no experience, zero months job experience. एक दिन पनि कहिले कतै काम गरेको थिएन। नयाँ मान्छे, नयाँ ठाउँ। अब जन हामी अब कलैया भनेको from Nepal, if you see, it is not that developed city, but at the same time, mindset र courage थियो and support पाए मैले right people बाट यहाँ धेरै कुरा सिके, and from that, if you see, in 3 years now I am going to work in Toronto itself as project manager with very biggest telecom company from Canada. So in very short, life is, I mean, it is full of struggles, but at the same time, right guidance, सबैकै अलिकति courage गर्ने हो भने चाहिँ nothing is impossible. That is what I will say. For any specific questions, I can explain in detail, but if you see overall, this is what I will say. All right, thank you so much, sir. मेरो question हजुरलाई सर, हजुरले जसरी पढ्नु भयो, PR पनि पाउनु भयो, काम पनि पाउनु भयो, हैन? धेरै जसो नेपाली विद्यार्थी साथीहरू चाहिँ क्यानाडामा चाहिँ PR अथवा लङ टर्म सेटलमेन्टको ले चाहिँ जाने चाहिँ देखिएको छ हैन? हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो क्यानाडामा अध्ययन गर्न चाहनुहुन्छ, उहाँहरू सेटलमेन्टको दृष्टिकोणले पनि सोचिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ जस्तो काम पाउन, आफूले पढे अनुसारको काम पाउन, PR पाउनको लागि कस्तो तरिकाले चाहिँ प्रिपेयर गर्नुपर्छ होला, चाहिँ यो बारेमा पनि थोरै बताइदिनुस् न सर। छोटो मिठो सर, मैले हजुरको धेरै टाइम लिन चाहेन, हजुरलाई स्पेसिफिकली यो क्वेशनको बारेमा चाहिँ एड्रेस गरिदिनु भयो भने आई विल बी रियली ग्ल्याड सर। Right. That's a very good question and very tricky one.
हाम्रो दुई किसिमको स्टुडेन्ट क्यानाडा या अस्ट्रेलिया विदेश जान्छ है। नम्बर 1 क्याटेगोरी चाहिँ त्यहाँ जाउँ, पार्ट टाइम काम गरौँ, फी तिरौँ, अनि जसरी तसरी हुन्छ त्यहाँ क्यानाडा मात्रै जाउँ भन्ने फर्स्ट क्याटेगोरी हुन्छ। सेकेन्ड चाहिँ त्यहाँ जाउँ, पढौँ, प्रोफेसनली काम गरौँ र रियल त्यहाँको लाइफ जिउँ। टु टाइप अफ स्टुडेन्ट हुन्छ। हजुर। फर्स्टले चाहिँ आउने बित्तिकै काममा थाल्ने, पढाइमा चाहिँ एकदम फोकस तरिकाले पढाइ नगर्ने। अब यहाँ पढाइ नगरेपछि या टाइममा मेहनत नगरेपछि लाइफ इज टफ। सो जो पनि नयाँ आउन चाहनुहुन्छ, म के भन्छु भने क्यानाडा इज अल अबाउट हुम यु नो। तपाईँले कसलाई चिन्नुहुन्छ त्यसमा क्यानाडा चलिरहेको छ अहिले। इट्स नट अबाउट वाट यु नो। क्यानाडाको कम्पनीहरूले के बिलिभ गर्छ भन्दाखेरि वी क्यान टिच स्किल जसलाई पनि सिकाउन सकिन्छ, तर जुन बिहेभियर हो त्यो सिकाउन गाह्रो छ। बिहेभियर, एटिट्युड्स, वी क्यानट टिच दिस थिङ टु एभ्रीवन, दिस इज नेचुरल। So people hire here based on what your behavior, what your attitude is. म आफै पनि मेरो अहिले कम्पनीमा म आफै पनि हायरिङ म्यानेजरको प्यानलमा बसेको मान्छे हो। हजुर। From there what I see is, will this guy be able to learn what I teach? त्यति मात्रै हेर्छौँ हामीलाई, त्यसमा ओइल सबै आउनुपर्छ भन्ने छैन। सो ओभरअल टु हुएभर जो पनि यहाँ आउन चाहन्छ, म के भन्छु, आऊ, पढाइमा ध्यान दिनु, पार्ट टाइम काम गर्नुपर्छ। हाम्रो फाइनेन्सियल स्थिति सबैको राम्रो हुँदैन, मेरो पनि थिएन, मैले पनि पार्ट टाइम काम गरेकै हो, द्याट्स नर्मल। पार्ट टाइम काम गरौँ, एट द सेम टाइम फोकस अन स्टडिज। डे 1 बाट मान्छे चिन्न काम सुरु गरौँ। फर इक्जाम्पल लिङ्क्डइनमा गएर स्टार्ट टकिङ टु पिपल, टेल देम अबाउट योरसेल्फ, आस्क देम, हे आई एम इन दिस सिचुएसन, व्हाट डु यु सजेस्ट। किनभने यहाँ मान्छेहरू लेट्स से मैले मलाई कसैले सोध्यो कि म यो काम गर्दैछु, अब म के गरौँ मेरो करियरको लागि, आई विल बी मोर देन ह्याप्पी टु टेल। सबै मान्छे यस्तै हुन्छ, हामी सबै हैन, 90% विल बी लाइक ओके, मलाई कसैले हेल्प गरेको थियो, म पनि हेल्प गर्न चाहन्छु अगाडि बढेर। सो प्रोफेसनलहरुसँग कन्ट्याक्ट हुने, आफ्नो स्टोरी शेयर गर्ने, टेल देम दैट हे दिस इज व्हाट आई वान्ट, व्हाट डु यु सजेस्ट, के कोर्स गरौँ, मैले कुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढौँ, के कोर्स गरौँ, what do you suggest, कता internship गरौँ, त्यसरी सजेसन माग्न थाल्ने। By the end of course completion, I landed 4 job offers. So by the end of 2 years, it will be easy for everyone. As long as you have good networks, people will reach out to you that, hey, this is what I have, do you want to work for me? Rather than you applying for that. So it's you who will start the environment and start working for that. All right, sir. Thank you so much, Mr. Binay, sir. म हजुरलाई यहाँ थोरै पज लिन्छु हजुरसँग र एकछिनपछि हामी फेरि तपाईसँग कुराकानी गर्ने नै छौँ। प्लिज लाइनमा रहिदिनु होला। हजुरले आफ्नो पिआर पाउने जुन जर्नी, पढाइको जर्नी र आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो र विद्यार्थी साथीहरूले यदि उहाँसँग तपाईको केही स्पेसिफिक क्वेसन छ भने 2-4 वटा क्वेसनहरू हामीले उहाँको लागि चाहिँ राख्दिने गर्नेछौँ। तपाईले टुवर्ड्स लाइक मिडल पार्ट अफ द प्रोग्राम तपाईले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। रेज योर ह्यान्ड एन्ड यु क्यान एक्चुअली पुट योर क्वेसन। अहिले म धीरज सरसँग जोडिन चाहन्छु। धीरज सर गुरेटो एजुकेसनल कन्सल्टेन्सी को चाहिँ काउन्सिलर पनि हुनुहुन्छ र उहाँलाई चाहिँ मैले विशेष त अब मैले भिजाको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। पछिल्लो समय भिजा चाहिँ अलि बढी दिएको हो कि हैन, दिँदाखेरि के फ्याक्टर्सहरू चाहिँ राम्रो हुनुपर्छ, एसओपी चाहिँ मेन कुरा हो भनेर हामीले मार्केटमा सुनिराखेका छौं र एसओपी किनकि क्यानाडामा चाहिँ इन्टरभ्यु हुँदैन, इन्टरभ्यु नभएको कारणले गर्दा सबै कुराहरू एसओपीमा चाहिँ उद्धृत गर्नुपर्छ, बुझाउनुपर्छ भिजा अफिसरलाई हैन। यी कुराहरूको बारेमा पनि चाहिँ हाम्रो विद्यार्थी भाइहरूलाई जाने इच्छुक छ होला जस्तो लाग्छ मलाई। धीरज सरले यो बारेमा थोरै जानकारी दिनुस् न। ओके, थ्यांक यू प्रकाश। एक्चुअली यो बारेमा हामीले लास्ट टाइम पनि कुरा गरेका थियौं हाम्रो ग्राम सरसँग। यो सिजनमा इट सिम्स लाइक क्यानाडाको भिजा रेसियो इज ओभरवेलमिङली ग्रेट, बट यो भिजा रेसियो बढेको मात्रै नहुँदैन हैन, धेरै एप्लिकेसनहरू चाहिँ भएको हुनाले पनि भिजा धेरैजनाको लागेको हो कि भन्ने कुरा देखिन्छ। दिस इज वान पार्ट, बट सिन्स क्यानाडाको स्टडी भिजाको लागि इन्टरभ्यु हुँदैन, सो एसओपी भिजाको सब्स्टिट्युट हो भनेर पनि बुझ्न सकिन्छ। सो क्यानाडियन हाई कमिसनमा जो भिजा अफिसर छ त्यो अफिसरले
स्टुडेन्ट जेन्युन हो कि होइन भनेर होइन मूल्याङ्कन गर्नलाई एसओपीमा हामी जेन्युन स्टुडेन्ट हो भनेर इस्टाब्लिस गर्ने पोइन्टहरू उल्लेख गर्नु पर्यो होइन सो यो सन्दर्भमा एसओपी इज मोस्ट क्रुसियल पार्ट अफ भिजा एप्लिकेसन ओके हामीले स्टडी भिजाको लुपहोल युज गरेर आई मिन त्यो इन राउट प्रयोग गरेर हामीले क्यानाडामा छिर्ने अथवा रिफ्युजी हुने अथवा इलिगल काम गर्ने होइन त्यस्तो खालको अवस्था पनि सृजना हुन सक्ला कि भनेर क्यानाडियन हाई कमिसनले होइन हाम्रो ब्याकग्राउन्ड स्टुडेन्टहरूको ब्याकग्राउन्डहरू राम्रोसँग चेक गर्ने हुन्छ र पार्टिकुलर स्टुडेन्टले क्यानाडामा नै किन पढ्ने किन त्यही एउटा पार्टिकुलर प्रोग्राम पढ्ने त्यसको नेपालमा स्कोप के छ होइन त्यसलाई फन्डिङ कसरी गरेको छ वाइ क्यानाडा नै उसले रोज्नु पर्यो भन्ने खालको कुराहरूलाई हामीले जस्टिफाई गर्न सक्नुपर्छ सो यो सबै कुराहरू हामीले जस्टिफाई गर्न सक्यौँ भने क्यानाडाको भिजा पाउनलाई सजिलो हुन्छ जस्तो लाग्छ सर जे पछिल्लो समय धेरै सबै एप्लाई गरे जति क्यान्डिडेटहरुको सबैको भिजा लागेकै हो त कि के कस्तो अवस्था छ मार्केटमा अहिले चाहिँ जुन जति पनि अहिले रिक्वायरमेन्ट मिनिमम रिक्वायरमेन्ट पुगेका जुन क्यान्डिडेटहरु हुन्छ जसले एप्लाई गर्नुभएको छ तिनीहरु सबैजनालाई भिसा पाएको अवस्था छ कि कस्तो खालको अवस्था छ कसैले पाएको हो कि यो बारेमा पनि आज हाम्रो चाहिँ विद्यार्थी साथीहरुलाई चाहिँ जानकारी दिलाइदिनुहोस् Yes, Prakash, actually since January को कुरा गर्दाखेरि हामीले 2021 को January-देखि अहिलेसम्मको कुरा गर्दाखेरि रिफ्युजल्स आर भेरी लेस तर पेन्डिङ हुन सक्छ डिसिजनहरु पेन्डिङै छ जसरी डिसेम्बर जनवरीमा एप्लाई गर्ने स्टुडेन्टहरुको अझैसम्म भिजा उनीहरुको स्ट्याटसमा कुनै अपडेट भएको छैन दैट इज वन पार्ट बट रिफ्युजल चाहिँ त्यस्तो हामीले देखिदैन त्यो चाहिँ के भने हामीले स्टुडेन्ट लिने बेलामा नै उहाँको ल्याङ्ग्वेजको क्राइटेरिया उहाँको एकाडेमिक ग्यापहरु एक्चुअलमा उहाँहरु एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न त्यो हिसाबमा पनि हामीले सर्ट लिस्ट गर्छौं हैन त्यो हुनाले जनवरीदेखि अहिलेसम्मको ट्रेन्डमा हेर्दाखेरि रिफ्युजल्स आर अनलाइकली if we are meeting language criteria and our documentation part is good. All right, sir. Thank you so much for your answer and we'll get back to you. सबैजना विद्यार्थी भाइ बहिनीहरु गेस्टहरु साथीहरु अभिभावकहरु ज्यूलाई मैले चाहिँ रिमाइन्ड गर्न चाहन्छु अहिले हामी स्टडी इन क्यानाडा जुम मिटिङमा छौं र आज हामीले यस कार्यक्रममा विशेषतः हाम्रो जुन काउन्सिलरहरु हुनुहुन्छ उसको साथसाथै हामीले क्यानाडा चाहिँ लिइरहेका छौं उहाँले चाहिँ अनुभवहरु चाहिँ दिइराख्नु भएको छ र त्यसपछि गएर चाहिँ उहाँले आफ्नो करियरको बारेमा चाहिँ एक्सप्लेन गरिराख्नु भएको छ यसै सन्दर्भमा मैले विद्यार्थी भाइ बहिनीहरुलाई आफ्नो चाहिँ जुन साउन्ड सिस्टम छ त्यसलाई म्युट गरिदिनु होला र तपाईहरुलाई पक्कै पनि हामीले क्वेशन सोध्ने चान्स दिने छौं हजुरहरुले रेज ह्यान्ड गर्नुस् र म वन बाइ वन स्टेप बाइ स्टेप तपाईहरुको क्वेशन मैले लिने छु र तपाईले सम्बन्धित चाहिँ काउन्सिलर अथवा स्टुडेन्ट जुन नेप्लिज स्टुडेन्ट हुनुहुन्छ क्यानाडामा उहाँहरुसँग चाहिँ कुराकानी गर्ने छौं र हाम्रो गेस्टहरुलाई पनि मैले थोरै धैर्य भएर चाहिँ बसिदिनको लागि आग्रह गर्छु सायद त्यहाँ अब अहिले दिउँसो भएको छ काममा गर्ने पनि छ कि छैन पढा चाहिँ कलेज युनिभर्सिटीको केही काम छ कि हैन त्यसको लागि चाहिँ थोरै चाहिँ धेरै गर्नको लागि चाहिँ म निवेदन गर्छु राम सरसँग म जोडिन चाहन्छु राम सर हजुर सर सर पछिल्लो समय अब नेपाली विद्यार्थीहरु जो क्यानाडामा अध्ययन गर्न चाहनुहुन्छ अब धेरै नै भास्ट क्वेशन सोध्न चाहन्छु मैले ताकि अरु क्वेशनहरु पनि आउँछ यो जनरल क्वेशन सोधिसकेपछि अब जनरली कस्तो खालको प्रोग्रामहरु जस्तो अहिले त धेरै जसो तपाईको प्लस 2 जानु भएको भाइ बहिनीहरु हुनुहुन्छ हैन उहाँहरुले चाहिँ कस्तो खालको प्रोग्रामहरुमा एप्लाई गर्नु भएको छ र जुन पीजी प्रोग्राम्सहरु पनि छ मास्टर प्रोग्रामहरु पनि छ हजुरहरुले अहिले हामीले जुन गोरेटो र आईसीसी बाट धेरै कुन कस्तो खालको प्रोग्रामहरुमा एप्लाई गरेका छौं सर अहिले धन्यवाद प्रकाश सर क्वेशनको लागि जुन तपाईको नेपालबाट जति पनि एप्लिकेसनहरु आउँछ मिनिमम क्वालिफिकेसन +2 पास भएको हुनुपर्छ भन्नुहुन्छ विशेष गरी +2 पास गरेको स्टुडेन्ट्सलाई चारवटा अप्सन्स हुन्छ सर्टिफिकेट डिप्लोमा एडभान्स डिप्लोमा र ब्याचलर्स डिग्री र मेजोरिटी स्टुडेन्ट्स आइदर फर डिप्लोमा अर ब्याचलर्स डिग्रीमा एप्रोच गरिरहनु भएको छ र डिप्लोमा
आफैमा अलिकति प्राक्टिकल कोर्स भएको हुनाले आउन साथ 2 वर्ष डिप्लोमा विथ कोअपको कोर्स अथवा नभए पनि अलिकति प्राक्टिकल गेन गर्ने हुनाले 2 वर्षमा सकिन्छ भने ब्याचलर्स डिग्री 3 इयर्स अथवा 4 इयर्सको हुन्छ यहाँ। धेरैजसो भोलममा +2 सकाएको, पिसिएल सकाएको स्टुडेन्ट्सहरू आइदर डिप्लोमा अर ब्याचलर्स डिग्री र फाइनान्सियली अलि स्टेबल भएको कम्युनिटीबाट अथवा ब्याकग्राउन्डबाट आउनु भएको स्टुडेन्ट अथवा स्कलरसिप पाउनु भएको छ भने ब्याचलर्स डिग्रीलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ भने नत्र भने फाइनान्सियली अलिकति गाह्रो हुनेलाई डिप्लोमा अप्सन देखिन्छ र डिप्लोमा गरिसकेपछि पनि कन्टिन्यू पछि ब्याचलर्स पढ्न पाइने हुनाले मेजोरिटी स्टुडेन्ट्स डिप्लोमामा आएर बढी सस्टेन भएको देखिन्छ। तथापि कतिपय युनिभर्सिटीहरूमा स्कलरसिप पाएर पनि यहाँ ब्याचलर्स डिग्रीमा पढ्न आएको पनि देखिन्छ र ब्याचलर्स डिग्री पढ्न आउँदा यदि स्कलरसिप भएन भने 4 वर्षसम्म आफैले कमाएर तिर्न सकिँदैन। त्यो हिसाबले गर्दा पनि डिप्लोमा प्रथम रोजाइ भएको देखिन्छ नेपालबाट आउँदा फर्स्ट। र अर्को ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू हुनुहुन्छ जसले ब्याचलर्स डिग्री सक्नुभयो, जसले मास्टर्स डिग्री सक्नुभयो, जसले त्योभन्दा फर्दर सक्नुभयो भने ब्याचलर्स डिग्री सकेको मान्छेलाई 2टा अप्सन्स मेनली पोस्ट ग्रेजुएट अथवा मास्टर डिग्री भन्ने हुन्छ। क्राइटेरिया पुगेको स्कलरसिप पाउने अलिकति सबै कुराहरू मिलेको छ, रिसर्चमा बढी इन्ट्रेस्ट स्टुडेन्टले मास्टरलाई एप्रोच गर्नुहुन्छ। मास्टर डिग्रीमा आउनुभयो भने अलिकति बढी रिसर्चतिर अलिकति फोकस हुन्छ भने अलिकति एडमिसन पाउन सजिलो र क्राइटेरिया पाइदुई पुगेन अथवा छोटो समयमा अलिक चाँडै सेटल हुन्छु भन्ने मनसायकबाट ब्याकग्राउन्डबाट आउनुभएको स्टुडेन्ट्सले पोस्ट ग्रेजुएटमा अप्लाई गर्नुहुन्छ र जसले मास्टर डिग्री र फर्दर सकिसक्नु भएको छ उहाँहरूले मास्टर अथवा पिएचडीलाई एप्रोच गर्नुहुन्छ र जति पनि पिएचडीमा आउनु भएको नेपालबाट आउनु भएको छ मेजोरिटीले स्कलरसिप पाएर आएको देखिन्छ। यसले गर्दाखेरि कुन व्यक्तिलाई कुन राम्रो भन्ने कुरा स्पेसिफिक योसँग रिलेटेड काउन्सिलरबाट काउन्सिलिङ लिनुभयो भने सजिलो भयो र पहिला जस्तो हाम्रो विनय सरहरू आउनुभन्दा अहिले अब अलिकति सबै प्लेटफर्महरूमा पनि यो सुविधाहरू पाइन्छ किनभने विनय सरहरू जाँदाखेरि अलि लिमिटेड सोर्सहरू थियो जस्तो लाग्छ मलाई। अहिले चाहिँ धेरै मान्छेबाट यो कुराहरू सुन्न पाउने हुनाले नेपालबाट अलिकति बढी बुझेर नै आउने गरेको देखिन्छ प्रकाश सर। यसमा मैले कुनै छुटाएँ भने फेरि मलाई रिमाइन्ड गर्नुहोला भन्दै थ्याङ्क यू प्रकाश सर। अलराइट सर, थ्याङ्क यू सो मच। अहिले मैले केही हातहरू चाहिँ ठडिएको उठिएको देखेको छु। परमेश कुन्वरजीको ह्यान्ड्स रेज भइराखेको छ, म उहाँको चाहिँ क्वेसन लिन चाहन्छु। परमेश कुँवरजी, आई एलाउ यु टु टक, प्लिज पुट योर क्वेसन सर। परमेश कुँवरजी, do you hear? हेलो हजुर परमेश सर। ओके, सबैजनाले सुन्नु भएको छ? हजुर सुनिएको छ सर, प्लिज आफ्नो प्रश्न ओके ओके स्योर। मलाई धेरै खुसी लाग्यो तपाईहरुले चाहिँ एब्रोड स्टडीको बारेमा यो जुन फोरम राख्नुभयो। पहिलो कुरा तपाईलाई धन्यवाद। दोस्रो कुरा यो चाहिँ जुन एब्रोड स्टडीको कुरा छ नि, नेपालीहरू जापान, अमेरिका, क्यानाडा सबै ठाउँमा गइरहेछन् हैन, कहाँ राम्रो कहाँ नराम्रो भनेर म हिजो चाहिँ अस्ट्रेलियाको एउटा ग्रुपसँग पनि यस्तै मिटिङमा थिएँ हैन। त्योभन्दा 1 महिना अगाडि जापानको ग्रुपसँग थिएँ हैन। अब यसमा म के भन्छु भने बताइदिनुको लागि म विनम्र अनुरोध गर्दछु, क्वेसन डाइरेक्टली सोधिदिनु होला किनकि यो क्यानाडा सम्बन्धी क्वेसन हो। क्यानाडा निष्पक्ष। ओके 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 क्यानाडा सम्बन्धी क्वेसन। ओके ओके नो प्रब्लम। प्लिज यु हैव 5 अनि क्यानाडाको छोटो मिठो गरिदिनुस् न सर। यहाँदेखि नै चाहिँ हातहरू ठडिएको छ हैन। हजुरले छोटो मिठो तरिकाले आफ्नो क्वेसन राख्नु होला, नत्र मैले अर्को क्यान्डिडेटको क्वेसन लिनुपर्ने हुन्छ। हजुरले लामो बनाइराख्नु भएको छ। ओके सरी, अर्को क्वेसन लिनु होला। धन्यवाद, गुड नाइट। अलराइट, सो परमेश कुँवर सरको क्वेसन थोरै लामो भयो, उहाँ कन्फ्युज हुनुभयो। यस प्रकार मैले चाहिँ सुनिल खासु मगरसँग लिन चाहन्छु। सुनिल खासु मगर, डु यु हियर अस? So I will allow you to talk and to put your question here, sir. So I have unmute you now. Narendra Gharti Magar. All right.
Okay. All right. I think most of the candidates actually have left after raising their hands, so that's why we are experiencing this. Similarly, Anush Sharma ji, are you there? हजुर हजुर तपाईको क्वेशन राख्दिनुस् न सर. I allow you to talk now. हजुर हजुर सुनाइदिइरहेको छैन सर. हजुर अहिले हामीले सुनिरहेछौँ सर हजुरलाई. सर मेरो क्वेसन चाहिँ अलिकति इमिग्रेसन सम्बन्धी थियो. मैले स्टुडेन्ट भिजाको त धेरै कुरा बुझेँ हैन, जस्तो गोरेट आइसिसीहरु धेरै सरहरू हुन्छ, तर इमिग्रेसनमा अनि पीआर पर्पजको लागि चाहिँ हाम्रो कुनै कन्सल्टेन्सीहरु छ छैन, अनि अलिकति यसमा पनि अलिकति केही क्वेरीजहरु चाहिँ बुझ्नु पर्ने थियो. सो त्यसको लागि बेसिकली हामी इमिग्रेसनको बारेमा आज छलफल गरिराखेका छैनौं सर, किनकि हामी सर्टिफाइड काउन्सिलर पनि होइन यसमा कुरा गर्नको लागि हैन. तर विशेषतः हामीसँग विनय यादव सर हुनुहुन्छ, उहाँले त्यहाँ नै बसेर पढेर चाहिँ पीआर पाएर अहिले राम्रो कम्पनीमा काम गरिराख्नु भएको छ. तपाईको एउटा मात्र क्वेशन बताइदिनुस् हजुरको चाहिँ छोटो. ओके, त्यसो भए विनय सरलाई मेरो क्वेसन, तपाईको पीआर चाहिँ अलिकति एक्सप्रेस एन्ट्रीको थ्रु भएको थियो कि पीएनपी को थ्रु भएको थियो? कुन चाहिँ अलिकति आज भोलि त धेरै पाइलट प्रोग्राम्सहरु पनि आको सुनिन्छ, सो के सजेस्ट गर्नुहुन्छ? अलिकति फ्यु वर्ड्स भनिदिनु होला न. Alright, Vinay sir, it's a very broad question. Please, utilize 1 minute to answer this question. So first, it depends on your profile. I can talk in detail as if I can know your profile, but at the same time, as soon as you completed your studies, almost all the provinces have provincial nominee program and express entry. So as I mentioned, I came here with 0 months experience. So after you completed your studies, you will have to work for 1 year, and then almost all the provinces have the program in the way that you can apply through provincial. So it takes like about an year, but complete your diploma, whatever you have here, get 1 year of experience, and then you can apply for PR directly. So as long as you are in here, as long as you come here, you don't have to worry about PR. That is what I feel. Because not just me, most of my friends, whoever came here, even they came after +2 to do diploma, they worked for 1 year. And after that year, they applied for PR through provincial program, and they got it. So express entry is for those who already have more than 1 or 2 years of experience, and then they come here and then study and then apply for PR. So 2 different pathway here. So if I can know your profile, I will love to guide you. All right, sir. Thank you so much. अनि अनुज सर, तपाईले विनय सरलाई पर्सनली कनेक्ट गरेर उहाँसँग चाहिँ हुन्छ नि पर्मानेन्ट रेसिडेन्स र अरु अप्सन्सको बारेमा चाहिँ छलफल गर्न सक्नुहुन्छ, उहाँको एडभाइस लिन सक्नुहुन्छ. मैले त्यति नै चाहिँ त्यतिमै उहाँलाई स्टप गरे, किनकि हामीले विशेषतः आज स्टडी इन क्यानाडा सम्बन्धी मात्र जानकारी दिने कोसिस गरिराखेका छौं. र अहिले मैले मदन नेउपाने सर जो क्यानाडामै हुनुहुन्छ, उहाँले डिप्लोमा चाहिँ गरिराख्नु भएको छ +2 पछि. मदन नेउपाने सर, डु यु कपी? Madan sir? So we are supposed to have him in our Zoom meeting, but I think that he hasn't joined yet, so we will get back to him later. Similarly, Arpan Giri sir hununcha? Arpan Giri sir? All right, so I think we are not also getting him. He might be busy, or he will be joining shortly. So let's take some question from comments here. Mr. Om Khadka writes, hello sir, I just need one particular information on the matter related to valuation of the property. Would it be wise to get evaluated through engineering firm or report we get from government wings such as Metropolitan Office would work well? My daughter got admission in McGill from undergraduate and in visa process. Ram sir, so यसको बारेमा के भन्न चाहनुहुन्छ सर? Okay, property valuation कुन सेक्टरबाट गर्दा ठीक हुन्छ भन्ने क्वेशन बुझ्न मैले. Property valuation को केसमा दुईटा अप्सन्स छ. एउटा रजिस्टर इन्जिनियरिङ कन्सल्टेन्सी जहाँ इन्जिनियरहरूले प्रपर्टी भ्यालुएसन गरेर यति अमाउन्ट भनेर मेन्सन गर्नुहुन्छ भने, अर्को चाहिँ आफू जुन बसेको छ लोकालिटी वार्ड अफिस अर म्युनिसिपालिटी अफिस, त्यो दुईटाबाट जुनबाट गर्दा पनि समस्या भएन, तर त्यो प्रपर्टीको ट्याक्स क्लियर भएको चाहिँ हुन पर्यो.
भनेपछि उहाँले जुनसुकै इन्जिनियरिङ फर्मबाट अथवा मेट्रोपोलियन भनौँ उहाँको गभर्मेन्ट विङ्सबाट पनि गर्न सक्नुहुने भयो हैन? या द मेन थिङ प्रपर्टीको ट्याक्स चाहिँ कन्टिन्यू तिरेको हुनुपर्छ भन्ने हुन्छ। हजुर प्रपर्टी भ्यालुएसन देखाउनुहुन्छ कागजपत्र अथवा फर्महरूको चाहिँ ट्याक्स तिरेको हुनु पर्यो। हजुर हजुर सर, थ्याङ्क यू सो मच। र अहिलेलाई मैले फेरि केही हातहरू उठेका छन्, यसमा चाहिँ आई वुड लाइक टु चेक सम questions here. Romeo Maharjan. Romeo Maharjan ji, can I actually allow you to talk? So I raise your hand and I unmute you. Hello, sir. Hazur sir, आफ्नो question राख्नुस् न please. सर मेरो क्वेसन चाहिँ सर पिएचडी को बारेमा हो क्या सर, मास्टर्स पछिको स्टडीको लागि चाहिँ क्यानाडामा कस्तो के हो भनेर के सर? हजुर सर, पिएचडी क्वेसन जेनरली त हामीले चाहिँ गर्ने गरेका छैनौँ हैन। यसमा म सतीश सरलाई केही इनपुट दिनको लागि चाहिँ आग्रह गर्दछु। सतीश सर, डु यु कपी अस? सतीश सर, आर वी? यस सर। अलराइट सतीश सर, अहिले हाम्रो महर्जन सरले उहाँले चाहिँ पिएचडी को बारेमा सोध्नु भएको छ, यसमा केही इनपुट दिनुस् न छोटो मिठो सर। अरु पिएचडी को लागि चाहिँ सर पिएचडी को लागि चाहिँ महर्जनजीले बेसिकली प्रोफेसरहरुसँग एप्रोच गर्नुपर्ने हुन्छ। डिग्री भयो, यसमा तपाईको प्रायर रिसर्च एक्सपिरियन्स छ भने त्यो रिसर्च प्रोफाइललाई आफ्नो सीवी मा राख्नु, अनि प्रोफेसरहरुलाई उहाँहरुले गरिरहेको रिसर्च टपिकहरुको बारेमा तपाईले वेबसाइटमै हुन्छ युनिभर्सिटीको सम्बन्धित फ्याकल्टी अर डिपार्टमेन्टमा, अनि त्यो रिसर्च टपिकसँग आफ्नो फ्युचर रिसर्च टपिकलाई चाहिँ लिंक गरेर हाउ यु क्यान हेल्प देम एज अ रिसर्च एसिस्टेन्ट। सो त्यो चाहिँ तपाईले एउटा प्रपोजल टाइपको उसमा लेख्नु, मेलमा यसरी एप्रोच गर्दै जानुपर्ने हुन्छ तपाईले। अनि ठ्याक्क प्रोफेसरहरुसँग फन्डिङ पनि हुनु र तपाईको त्यो रिसर्च टपिक वा इन्ट्रेस्ट पनि मिल्नु भयो भने तपाईले पिएचडी को फन्डिङ पाउनुहुन्छ, प्लस पिएचडी मा एनरोलमेन्ट हुन्छ। त्यसरी गर्नुपर्छ र यसको लागि टाइम चाहिँ तपाईले अलि पेशेन्स राख्नुपर्छ, किनभने सबै प्रोफेसरहरुले तपाईले पोजिटिभ रेस्पोन्स दिन्छ भन्ने हुँदैन। प्लस तपाईको रिसर्च इन्ट्रेस्ट नमिल्न सक्छ, प्लस त्यसमा तपाईले टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, आर्टिकल पब्लिश त्यस्तो कुराहरु गर्नुपर्ने हुन सक्छ। सो द्याट्स व्हाई इट इज अ काइन्ड अफ लाइक 6 months to 1 year हार्ड वर्क है त। ओके सर, थ्यांक यू सर। यु आर वेलकम। हजुर सर। You're not hearing. सतीश सर। हजुर सर। अर्को क्वेशन राख्न चाहन्छु। अब पछिल्लो समय अब 2021 सेप्टेम्बर इन्टेक को लागि चाहिँ प्रोग्रामहरु क्लोज भएको अवस्था छ कि एप्लाई कहिलेसम्म गर्न मिल्छ? जो विद्यार्थी साथीहरुले चाहिँ भाइ बहिनीहरुले आईएलटीएस दिइराख्नु भएको छ, दिदी हुनुहुन्छ, रिजल्ट वेट गर्दै हुनुहुन्छ, उहाँहरुको लागि सेप्टेम्बर 2021 को लागि एप्लाई गर्नुको लागि कहिलेसम्म चाहिँ उहाँहरु आइपुगेको हुनुपर्छ, यो बारेमा बताइदिनुस्। हजुर सर, यो एकदम इम्पोर्टेन्ट क्वेशन सोध्नु भयो सर। किन भन्दा अहिले भिजा रेट पनि हाई भएको अवस्थामा प्रोग्रामहरु चाहिँ एकदम छिटो क्लोज भइरहेको छ। जेनरली अलमोस्ट तपाईको 70% जति प्रोग्राम चाहिँ पोस्ट ग्रेजुएट और मास्टर्स प्रोग्रामहरु क्लोज भइसक्यो भने ब्याचलर और डिप्लोमाको लागि चाहिँ अलमोस्ट तपाईको 60% प्रोग्राम अझ बाँकी छ। भनेपछि जुन स्टुडेन्टले चाहिँ ब्याचलर दिएर बस्नु भएको छ, यु गाइज नीड टु हरी अप एन्ड द डेडलाइन of few limited courses, they will be around till April last. So April last भन्दा उता गयो भने चाहिँ हामीले जनवरी इन्टेक को लागि गर्नुपर्ने हुन सक्छ, मास्टर्स और पोस्ट ग्रेजुएट को लागि। ब्याचलर को लागि चाहिँ अझ मे महिना भरिमा पनि अप्लाई गर्न मिल्छ। त्यसपछि जनवरी इन्टेक को चाहिँ हामीले अप्रोच गर्नुपर्छ सर। Not hearing. Yes, your voice is mute, man. Can you unmute yourself? Can you unmute, Prakash? All right. So thank you so much. I would like to take Vikas Neupane. Vikas Neupane ji. हजुर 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 म छु।
मैले आफ्नो पर्सनल कुरा सोध्छु है। मैले चाहिँ एमएससी माइक्रोबायोलोजी त्रिभुवन युनिभर्सिटीबाट एमएससी माइक्रोबायोलोजी गरे हो। अहिले आइएल्स पढिरहेको छु होइन। अब मलाई एउटा सजेसन चाहिएको हो। सजेसन चाहिँ के भने अब मैले पिएचडी एप्लाई गर्ने कि तपाईँको चाहिँ पिजी कोर्समा एप्लाई गरेर जाँदा राम्रो हुन्छ कि कुन सिटीमा जाँदा हुन्छ, अथवा एमएससी माइक्रोबायोलोजी गरेको स्टुडेन्टहरूको लागि जब अपर्च्युनिटी कस्तो हुन्छ क्यानाडामा, यो मैले बुझ्न खोजेको हो। र आइएल्स रिक्वायरमेन्ट कति हुन्छ, मैले आइएल्स पढिरहेको छु अहिले होइन। मकअप गर्दाखेरि चाहिँ लगभग 7 आरआरी नै आइराखेको छ। अब के कस्तो हुन्छ मलाई त्यसको बारेमा भनिदिएदेखि हुन्थ्यो भनेर हो। थ्याङ्क यू विकास सर हजुरको क्वेसनको लागि। यो क्वेसन मैले राम सरलाई राख्न चाहन्छु। राम सर उहाँको क्वेसन सुन्नुभयो, कृपया चाहिँ 2 मिनटमा कभर गरिदिनु होला। हजुर धन्यवाद सर। उहाँले एमएससी माइक्रोबायोलोजी पढ्नु भएको छ र फर्दर म के गर्ने भन्ने कन्फ्युजन आई मिन क्वेसन हो फर्स्ट चाहिँ। त्यो हिसाबले तपाईँले फर्दर मास्टर पिएचडी र पोस्ट ग्रेजुएट 3टा अप्सन हुन्छ हजुरलाई। सकेसम्म त जुनमा राम्रो हुन्छ त्यसमा जाने भनेको स्कलरसिप सहितको मास्टर अथवा पिएचडीलाई ट्राई गर्नु होला, नत्र पोस्ट ग्रेजुएट अप्सन हुन्छ तपाईँलाई। र जनरल आइएल्स रिक्वायरमेन्ट एकाडेमिक सेक्टरमा ओभरअल 6.5 नो लेस देन 6, तर पार्टिकुलर कतिपय युनिभर्सिटीहरूले नट लेस देन 6.5 पनि भन्न सक्छ। तपाईँले जति बढी ल्याउनु भयो त्यसबाट पनि एडमिसनलाई अलिकति सहयोग हुन सक्ने सम्भावना देखिन्छ फर्स्ट थिङ। सेकेन्ड थिङ कुन लोकेसनमा जाने भन्दा पनि तपाईँको युनिभर्सिटी सेलेक्सन गर्नु, त्यसको सिलेबस, कोर्स कन्टेन्ट र तपाईँको इन्ट्रेस्ट प्लस तपाईँलाई त्यहाँको प्रोफेसरले एक्सेप्ट गर्यो भने सजिलो हुन्छ भन्ने देखिन्छ। र यहाँ अलिकति फन्डिङ नपाइकन मास्टर अथवा पिएचडी पढ्न गाह्रो देख्छु मैले। त्यस्तो भयो भने तपाईँले स्पेसिफिक पोस्ट ग्रेजुएट, यदि तपाईँको वर्क एक्सपिरियन्स कुनै छ र कुनै पनि पार्टिकुलर सब्जेक्टमा तपाईँ स्पेसलाइज हुन चाहनुहुन्छ भने पोस्ट ग्रेजुएट पनि तपाईँको लागि अप्सन हुन्छ। बेसिक यो भयो। भन्दा डिटेल्स हामी अन्य वेबाट पनि कम्युनिकेसन गर्न सक्छौँ। मैले गएको चैतमा चाहिँ तपाईँको थेसिस सके हो। के अरे गएको चैत भनेको अब 1 वर्ष भयो मैले थेसिस सकेको। थेसिस सक्ने बित्तिकै मैले आइबिआई भन्ने एउटा इन्टरनेसनल भ्याक्सिन इन्स्टिच्युट कोरियाको मा चाहिँ नेपालमा अहिले रिसर्च गरिराखेको छु। मेरो 1 वर्षको एक्सपिरियन्स भयो त्यसमा काम गरेको चाहिँ। त्यही भएर मैले पिएचडी राम्रो हुन्छ कि मास्टर्स राम्रो हुन्छ भन्नेमा अलिक कन्फ्युज भएर हो हजुरहरूलाई भने। यस्तो छ, तपाईँलाई एडमिसन क्राइटेरिया पुग्छ र दिन्छ भने पिएचडी नै जाँदा राम्रो भयो। तर अलिकति एडमिसनलाई तपाईँको पेपर पब्लिकेसनदेखि लिएर अन्य कुराहरू पनि म्याटर गर्ने हुन्छ। पेपर पब्लिकेसन चाहिँ मेरो मास्टर्सको थेसिस नै तपाईँको पब्लिकेसनमा छ। मैले पब्लिकेसनको अन्तिम चरणमा छ, मैले त्यो पब्लिकेसन गर्छु। त्यसपछि गएर हजुर अनि त्यसपछि गएर अब तपाईँको मेरो ब्याचलर चाहिँ 3 इयर्सको हो अनि मास्टर्स 2 इयर भएकोले गर्दाखेरि पाइन्छ पाइँदैन पिएचडी भन्ने कुरा हो। इट डिपेन्ड्स। अब तपाईँको 3 इयर्स ब्याचलर्स हुँदैमा तपाईँको वर्क एक्सपिरियन्सले पनि म्याटर गर्छ। कतिपय युनिभर्सिटीमा एप्रोच गर्न सकिन्छ केही कोर्स प्लस पिएचडी पनि। त्यो हिसाबले फर्स्ट आइएल्समा राम्रो स्कोर ल्याउनु र एटलिस्ट 5-6 युनिभर्सिटिजहरूलाई एप्रोच गर्नुहोस्। फर्स्ट टार्गेट हजुरको पिएचडी सँगसँगै जानुहोस् भन्ने मेरो सल्लाह हो, किनभने रिसर्चमा बढी अलिकति टाइम दिइसक्नु भएको छ। सेकेन्ड अप्सन मात्रै भएन भने कुनै स्पेसलाइज कोर्समा जानु भन्छु म चाहिँ। विकास सर कुड यु अनम्युट योरसेल्फ? तपाईँले आफूलाई अनम्युट गर्नुहोस् त। अलाउ नै गरे छैन, अब कसरी अनम्युट? हजुर अलाउ नै भएको छैन। ओके भयो बल्ल। मैले बुझेँ सर। ओके थ्याङ्क यू। मैले 1 वर्षदेखि आइबिआईमा काम गरिरहेको छु। त्यो अनुसार मैले कोसिस गर्छु सर। थ्याङ्क यू, एकदमै धेरै धेरै धन्यवाद। Thank you Vikas for joining us and please stay tuned with us till the end of the program. र अहिले मैले दिक्षान्त खरेल को क्वेसन लिन चाहन्छु। दिक्षान्त खरेल जी रेडी हुनु होला र आफ्नो क्वेसन राख्नु होला। I am lowering your hand. दिक्षान्त जी हेलो। दिक्षान्त जी हेलो। हजुर अस्मिता कार्की जी बोल्नु भयो? हजुर अस्मिता कार्के जी को हस्बेन्ड बोलेको हो म। हजुर सर आफ्नो क्वेसन तुरुन्त राख्नु होला सर। सर
सकेको लागि केमा जाँदाखेरि चाहिँ ठिक हुन्छ होला? हजुर अनि सर रिक्वायरमेन्ट आइएलसी रिक्वायरमेन्टहरू के चाहिन्छ अनि 5.5 आउनेले एप्लाई गर्दाखेरि हुन्छ हुँदैन? हजुर सतीश सर एकचोटि तपाईँको क्वेसन हेलो पुनः राख्नु होला सर। हजुरको नेटमा समस्या जस्तो लागिराखेको छ, काटिएर आवाज आएको छ। कृपया एकपटक फेरि प्रयास गर्नुहोस् त, आफ्नो क्वेसन राख्नुहोस्। ए बिएससी नर्सिङ मेरो वाइफको चाहिँ होइन बिएससी नर्सिङ सकिसक्यो। अब फर्दर स्टडीको लागि चाहिँ अब कुनमा चाहिँ जाँदाखेरि ठिक हुन्छ होला र आइएल्स रिक्वायरमेन्ट र अरू के रिक्वायरमेन्टहरू चाहिँ चाहिन्छ? हजुर सर हजुरको अहिले उसले आइएल्स गरिसक्यो। आइएल्स गर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ उसले 5.5 मात्र ल्याएको छ अनि त्यही भएर त्यो त्यतिले पुग्छ कि पुग्दैन भनेर एडमिसनको लागि। हस् थ्याङ्क यू सर। मैले यो क्वेसन सतीश सरलाई राख्न चाहन्छु। सतीश सर छोटो मिठो जवाब दिनु होला, त्यसपछि हामी सम्पूर्ण बर्दौलाजीसँग कनेक्ट हुन्छौँ उहाँ यदि अनलाइन हुनुहुन्छ भने। सतीश सर। हजुर सर उहाँले कति 5.5 भन्नुभयो सर ल्याउनु भएको? हजुर 5.5 कुनै एउटा ब्यान्डमा छ भने चाहिँ सो यु निड टु इम्प्रुभ योर आइएल्स स्कोर। आइएल्स अलिकति गाह्रो लाग्छ स्टुडेन्टहरूलाई भने दे क्यान अल्सो डु पिटिई विच इज कम्पेरिटिभली इजियर इन केस अफ राइटिङ र रिडिङ है कम्पेयर टु आइएल्स। धेरै जस्तो स्टुडेन्टहरू जसले चाहिँ आइएल्समा कुनै एउटा ब्यान्डमा 5.5 ल्याएको छ, ओभरअल 6 वा 6.5 भए पनि दे कान्ट अप्लाई। त्यस्तो केसमा मैले आफ्नो अनुभव अनुसार स्टुडेन्टहरूलाई पिटी गर्न सजेस्ट गर्दाखेरि उनीहरूले चाहिँ इम्प्रुभ गरेर ल्याएको छन्, जुनमा चाहिँ 60 नट लेस देन 58 फर पोस्ट ग्रेजुएट अनि फर डिप्लोमा इट इज लाइक 58 विथ इच ब्यान्ड तपाईँको 55 भन्दा माथि भयो भने त्यसै पनि अप्लाई गर्नु मिल्छ। युनिभर्सिटीहरूले एक्सेप्टेड गर्छ क्यानाडामा? गर्छ सर। एक्सेप्ट द पिटी इन क्यानाडा? Yes, they accepted. And what about the dependent with the main applicant? हजुर dependent को लागि चाहिँ फर्स्टमा the main applicant should get the visa and based on that you can apply as a spouse applicant for a open work permit है त। हजुर सर धन्यवाद। सर कार्की सर, do you have still question? होइन महिनापछि चाहिँ मेन स्टुडेन्टले चाहिँ एप्लाई गर्दाखेरि चाहिँ डिपेन्डेन्टको भिसा लज हुन्छ। यसमा कति महिना भन्ने छैन। तपाईँलाई जस्तै एक्जाम्पल भिजा आइसकेपछि चाहिँ सर्टेन विक्स वा सर्टेन तपाईँको अब एक्जाम्पल क्लास स्टार्ट डेट नजिकै आइसक्यो भने तपाईँले तुरुन्तै अप्लाई गर्ने होइन, नत्र अब क्लास स्टार्ट डेट भ्याइँदैन भने चाहिँ उतै गएर पनि इन्भाइट गर्न मिल्छ। ए हस् थ्याङ्क यू हजुर यु वेलकम फर इन्फर्मेसन। थ्याङ्क यू सर। Mr. Prakash, can you unmute yourself? You are on mute. All right, sir. Thank you so much, Kargi sir. And if you have more questions, I would like to request you that you remain till the end of the program. Then we will also allow you to ask one more time. अहिले म सम्पूर्ण बर्दौलाजीलाई चाहिँ प्रोग्राममा इन्ट्री गराउन चाहन्छु। फेरि पनि सम्पूर्ण बर्दौलाजीको बारेमा बताउनु पर्दा उहाँ इन्डिपेन्डेन्ट ब्लगर हो, स्टडी इन क्यानाडा। उहाँले क्यानाडा सम्बन्धी विभिन्न स्टडी इन क्यानाडा कसरी जब पाउने, कसरी सेटल हुने, कसरी इनिसियली त्यहाँ खुसी रहने भन्ने बारेमा चाहिँ उहाँले विभिन्न खालको चाहिँ ब्लग्सहरू भिडियोजहरू बनाएर पोस्ट गरिराख्नु भएको छ र उहाँले आफैले पनि स्कलरसिप फुल स्कलरसिप पाएर चाहिँ क्यानाडामा पढ्नु भएको हो रिसर्च एसिस्टेन्टको चाहिँ रूपमा। र बर्तौला सर हजुरले बताइदिनुस् हाम्रो विद्यार्थी साथीहरूलाई चाहिँ स्कलरसिप कस्तो खालको विद्यार्थीले पाउँछ र कसरी पाउन सक्छ, यसमा छोटो मिठो नट सेलमा बताइदिनुस् प्लिज। And I am unmuting you here. Thank you so much. अब यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले भर्खरै 2-3टा फन्डिङ अनि मास्टर्सको पिएचडी को क्वेशन आयो हैन। जस्तो मास्टर्सको लागि जाने हो भने चाहिँ हामीले जस्तो नेपालको ब्याचलर हैन, जस्तो पिएचडी मा जाँदै हुन्छ भने चाहिँ पब्लिश पेपर खोज्न सक्छ, हाई रिक्वायरमेन्ट हुन सक्छ हैन।
दोस्रो कुरा चाहिँ स्कलरसिपको लागि भन्ने बित्तिकै तपाईँसँग प्यासेन्स हुनैपर्छ, प्यासेन्स एकदम जरुरी छ होइन। अब स्टार्ट कसरी गर्ने भन्दाखेरि आफ्नो रेजुमी, आफ्नो लेटर अफ इन्टेन्ट, आफ्नो एक्सप्लानेसन, लेटर अफ एक्सप्लानेसन, आफ्नो रिसर्च इन्ट्रेस्ट चाहिँ प्रोफेसरलाई इमेल गर्नुपर्ने हुन्छ ट्रान्सक्रिप्ट सहित। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि इमेल जति सक्दो सबैसँग रिच आउट गर्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ, जति सकिन्छ धेरै रिच आउट गर्ने, आफ्नो प्रोफेसरको रिसर्च इन्ट्रेस्टसँग म्याच गरेर रिच आउट गर्न सक्यो भने राम्रो हुन्छ। अर्को कुरा के गर्छन् विद्यार्थीले भन्दाखेरि प्रोफेसरसँग कनेक्ट हुनलाई आइएल्स चाहिँदैन, फर्स्ट एन्ड फर्स्ट कुरा, जुन चाहिँ 1.5 मन्थ चाहिँ स्टुडेन्टले चाहिँ लस गरिरहेको हुन्छन्, जस्तो जिआरई चाहिँदैन होइन, आइएल्स चाहिँदैन, यो कुरा चाहिँ कट अफ गरेर प्रोफेसरसँग आफ्नो रिसर्च इन्ट्रेस्टको बारेमा कुरा गरिहाल्न सकिन्छ। अनि अघिको एउटा क्वेसन पनि थियो, मास्टर्स सकाइसक्नु भएको छ भने डबल मास्टर्समा आउनु भएको पनि धेरै विद्यार्थीहरू हुन्छ र पिएचडीको लागि कम्पेयर नै गर्ने हो भने मास्टर्स भन्दा पिएचडीको लागि अझै सजिलो छ क्यानाडामा चाहिँ फन्डिङ पाउनको लागि, किन भन्दा धेरै क्यानेडियनहरूले एटलिस्ट मास्टर्ससम्म चाहिँ गरेका हुन्छन्, त्यही भएर उनीहरू नै पोजिसन फिल्ड भइसकेका हुन्छन् होइन। त्यही भएर पिएचडीको लागि चाहिँ अझै धेरै चान्स छ। रिक्वायरमेन्टहरू हामीले सोचेको जस्तो एकदम धेरै, अघि एकजना दाइले पनि भन्नुभयो, कति मिठो भन्नुभयो, स्किल्सहरू चाहिँ यहीँ आएर सिक्न पनि सकिन्छ होइन। उनीहरूले चाहिँ आफ्नो इन्टेन्ट हेर्छन्, आफ्नो रिसर्च भनौँ न, उनीहरूको ल्याबमा फिट हुन्छन् कि हुँदैनन्, बिहेभियर हेर्छन्, त्यो कुरा चाहिँ एकदम सही हो होइन। त्यसरी गर्न सक्यो, प्रोफेसरलाई अप्रोच गर्न सक्यो भने पक्कै पनि ढिलो चाँडो एटलिस्ट 6 महिना मेहनत गर्न सक्यो भने चाहिँ पक्कै पाइन्छ। हजुर सम्पूर्ण सर, थ्याङ्क यू सो मच। र अहिले चाहिँ यो एउटा अर्को क्वेसन पनि सोध्न चाहेँ हजुरलाई सर, जो मास्टर बाहेक अरू कुन प्रोग्रामहरू, जस्तो पिजी प्रोग्राम्सहरू पनि छ, धेरै जसो विद्यार्थीहरू क्यानाडामा चाहिँ पिजी प्रोग्रामको लागि जानुहुन्छ होइन, डिप्लोमा प्रोग्रामको लागि चाहिँ जानुहुन्छ, यसमा यी प्रोग्रामहरूको सिग्निफिकेन्स के कस्तो छ, तपाईँलाई केही जानकारी छ सर यसको बारेमा? राम्रो स्कोर छ भने अभियसली मास्टर्सलाई ट्राई गर्नु, तर एउटा कुरा के छ भन्दा अहिले धैर्यता छैन होइन, चाँडो गर्नु पनि परेको छ। अनि आफ्नो एम के हो बुझ्न चाहिँ जरुरी छ। आफू एकाडेमिक लाइनतिर जाँदै हुनुहुन्छ भने त्यसलाई कुर्नुहोस् होइन, त्यो कुरा पाउनलाई कुर्नुहोस्, त्यो लाइनलाई समात्नुहोस्, मास्टर्सको लाइनलाई समात्नुहोस् होइन। यो होइन कि मास्टर्स गरेर यहाँ जब पाइन्छ, मास्टर्स गऱ्यो भने छिटो पिआर हुन्छ, यो कम्प्लिटली होइन। पिजी कोर्स पनि उत्तिकै स्किलफुल कोर्स छ, यो चाहिँ भनौँ न इन्डस्ट्री रेडी बनाउँछ एउटा स्टुडेन्टलाई होइन। यसमा चाहिँ मैले कहिले पनि बायस गर्दिनँ मास्टर्समै जानुपर्छ भन्ने कहिले पनि होइन। अभियसली फी बढी हुन्छ मास्टर्समा, अलिकति अपर्च्युनिटी चाहिँ बढी अभियसली नै हुन्छ आफ्टर ग्रेजुएसन, तर तुलना नै गर्ने हो भने चाहिँ दुईटा इक्वली इम्पोर्टेन्ट छ क्यानाडामा स्टडी गर्दाखेरि त्यो कोर्सहरू। अब आफ्नो के छ एम त्यसलाई समात्नुहोस् होइन, आफूलाई जागिर मात्र गर्न छ, इन्डस्ट्रीमा छिर्न छ भने चाहिँ पिजी कोर्सतिर जानु, आफू एकाडेमिक लाइन समात्न छ, भोलि गएर साइन्टिस्ट रिसर्चतिर हात हाल्नु छ भने चाहिँ मास्टर्सको लाइन जानु। Right, sir. Thank you so much for your time, and thank you so much for your answer. We will be also asking more questions. I think still we have 30 to 45 minutes. We will be having this session. अहिले मैले फेरि राम सरसँग जोडिन चाहेँ होइन, र त्योभन्दा अगाडि मैले अनुपा तिवारीजीले चाहिँ लामो समय भयो उहाँले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई अनम्युट गर्न चाहन्छु। अनुपाजी हजुरको क्वेसन राख्नुहोस् प्लिज। गुड इभिनिङ सर। हजुर गुड इभिनिङ अनुपाजी, प्लिज पुट योर क्वेसन डाइरेक्टली। अहिले चाहिँ मैले चाहिँ जिआइएस पिजी को लागि अप्लाई गर्न खोजेको, भर्खरै रिजल्ट आयो अनि ट्रान्सक्रिप्टको लागि चाहिँ अलिक टाइम लाग्ने भयो, त्यो भएर गुड नाइट। अनि सेप्टेम्बर इन्टेकको लागि हुन्छ कि मैले चाहिँ जाइन्टेकको लागि कुर्नुपर्छ, त्यो खाली छ कि छैन भनेर बुझ्न परेको सर मलाई। अलराइट, हजुरले आफ्नो सर्टिफिकेट वेट गरिराख्नु भएको छ, आइएल्स दिइसक्नु भयो, आइएल्स को रिजल्ट आइसक्यो? हजुर दिइसके। अलराइट, आइसके सर। कति आएको छ यहाँको आइएल्समा? 7 आएको छ। राम सर उहाँको चाहिँ क्वेरीलाई लिदिनुस् न प्लिज। थ्याङ्क यू अनुपा। तपाईको ट्रान्सक्रिप्ट आउन बाँकी थियो, कुन टाइममा आउने भन्ने टेन्टेटिभ डेट थाहा छ हजुरलाई? टेन्टेटिभ भने त्यो 20 डेज जति चाहिँ लाग्छ होला, 20-25 डेज। तपाईले पोस्ट ग्रेजुएट सेप्टेम्बर इन्टेक जिआइएस हो भने
ओपन नै छ अहिले प्रोग्राम। मेन थिङ चाहिँ नेपालमा क्यानाडियन हाई कमिसन नभएको र इन्डियाले हेर्ने हुँदाखेरि यसको प्रोसेसिङ टाइम सोचे भन्दा अलिक बढी लाग्ने हुनाले गर्दा डकुमेन्टेसनमा तपाईँले कतिको भ्याउनुहुन्छ भन्ने कुरा मेन थिङ हो। नत्र एडमिसन पाउनलाई त्यो प्रोग्राम ओपन छ, तपाईँले फ्लेमिङ कलेज अर फ्रान्सको कलेजमा चेक गर्न सक्नुहुन्छ। सर अनि सेप्टेम्बर इन्टेक भ्याइएन भने जान इन्टेकमा चाहिँ कम मान्छेले चान्स पाउँछ भन्छन्, त्यो कुरा चाहिँ के होला? सेप्टेम्बर र जान इन्टेक क्यानाडाको सबैभन्दा ठुलो इन्टेक्समा पर्छ मे भन्दा। सबै प्रोग्राम सेप्टेम्बरमा पाउँछ तर जानमा पाउँछै भन्न सकिन्न, त्यो चाहिँ राइट हो। तर तपाईँलाई अहिले आइएल्स रेडी छ, अरू फाइनेन्सियल डकुमेन्ट्सहरू पनि स्टार्ट गर्नुभयो भने सेप्टेम्बर भ्याउने चान्स छ। मैले चाहिँ अनि अहिले चाहिँ हतार तपाईँ हतार गरेर गर्नुहुन्छ भने नेक्स्ट एभाइलेबल इन्टेकलाई नै सर अनि हजुर जीआईएस को लागि जान इन्टेकमा चाहिँ त्यो अप्सन बाँकी हुन्छ कि हुँदैन होला? यो प्रोग्रामहरू प्राय सेप्टेम्बर इन्टेकमा पढाइ हुन्छ यहाँ चाहिँ, र तपाईँलाई त्यो भन्दा अन्य कोर्सको अप्सनहरू पनि दिन सकिन्छ। सो तपाईँले सेप्टेम्बर भयो भने बढी अप्सन पाउनुहुन्छ अभियसली तपाईँको आफ्नो रिलेटेड फिल्डमा चाहिँ। Sir, thank you. All right, Anupaji, thank you so much. For more information, you are advised to visit our consultancy, Goreto or ICC. अहिले मैले इन्दु गोयालीजीलाई पनि लिन चाहन्छु। इन्दु गोयालीजीले लामो समय भयो उहाँले चाहिँ आफ्नो ह्यान्ड रेज गर्नुभएको छ। I am lowering your hand and unmuting you. Please put your question, Induji. So my question is, actually I first wanted to apply in University of British Columbia for Masters in Geotechnical Engineering, but I guess my percentage does not qualify to apply there. So I'm also open for diploma in construction project management or engineering management, whichever is available. So my question is, if we get the minimum wage of $10 to $14 in Toronto, can we afford, the basic life there with all the fees and expenses and the pressure of paying the loan back? Because as far as I calculate, I find it I find the balance to be very tight. So I want to get a clear concept if we could afford our quality education in Canada. All right, thank you, Induji. I think we will put this question to student himself. I mean, Mr. Binay, who have been actually, students, and now he has got, PR and he's working. So Binay, could you share your experience and address Miss Indu question, please? I'm unmuting you. Yeah, hang on just. All right, please. All right. So, hi, Indu. That's a very good question. To be very, frank. We had this question all the time, and everyone has this question, and this is very valid. So, first of all, for UBC, you mentioned that your percentage is low. As long as you have first division, you can apply, and there is no application fee for UBC. So, there is no harm in trying. Overall, make your profile better and apply. Try. You get it, that's good. If you don't get it, you have other options. You do have backup. So to talk about the finances thing, until and unless you get some kind of, jobs in college, for example, teaching assistantship, which in university we get easily. I had that for my entire college time. So that helped me to pay my college fee very easily. But if you are talking about just working part-time, for 15, 16 or whatever it is, you will not be able to pay all your college fees at the same time living. You can earn your living expenses as long as you are working legally for 20 hours. You can do the calculation. But if you are thinking that I can pay my college fee plus living fee, everything on my own, that is tough legally. All right. So Induji, so did you get your answer? What happened? I think we are missing her somewhere. Induji, do I need to unmute you? All right. I
hope that you get your answer from Mr. Binay. And Binay sir, thank you so much for your answer and for your time. And please stay online till let's say 30 minutes, next 30 minutes. Ananta sir, इन्दु म्यामको क्वेसन्स चाहिँ हजुरले सुन्नु भएको थियो, त्यसमा केही थप विनय सरले बोलेकोमा केही थप भन्न चाहनुहुन्छ हजुरले? All right, Sadish sir. Yes, sir. Sir, I think you have heard also question of Indu. Do you want to add something on her question? Yes, sir. Basically, students are related. Say the website ma information देख्छन् what is the minimum wage of that city or that state. त्यसको बेसिसमा उनीहरूले आफूले एनालाइज गर्नु ठिकै हो, तर त्यहाँ गएर सिचुएसन यु निड टु फेस इट है. जस्तै एक्जाम्पल बेसिक स्किल्सहरू, अनि तपाईले चाहिँ म काम गर्न सक्छु भन्ने एटिट्युडले जानुभयो भने टोरन्टो इज अ कस्मोपोलिटन सिटी विच अफर्स मेनी जब अपर्च्युनिटिज. अनि मेरो एक्सपिरियन्समा चाहिँ वुलभिल नोभा स्कोटिया जस्तो ठाउँ होइन, जहाँको चाहिँ पपुलेसन नै 6000 जस्तो छ, त्यहाँ पनि स्टुडेन्टहरू गएर झन् पहिलो स्टुडेन्ट नेपाली होइन, उसले पनि आफ्नो अफोर्ड गरेर पढिरहेको छ. अनि उसँग मेरो बिचमा कुरा हुन्थ्यो, दाइ बिचमा चाहिँ मैले लगभग जस्तो काम पाएँ सुरुमा मैले त्यो गरेँ. राइट नाउ सी इज अ टिचिङ एसिस्टेन्ट एन्ड सी इज पर्स्युइङ हर ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ के भनेपछि उसले पनि सुरुको मेन्टालिटी त उसको त्यही थियो नि त. त्यहाँ गएर चाहिँ यु निड टु फिगर आउट है. अनि जब नपाउने भन्ने हुँदैन. ग्रेजुएट इम्प्लोइमेन्ट रेटदेखि तपाईँको पार्ट टाइम वर्क पर्मिट अनि तपाईँले जब अफरहरू चाहिँ डिफ्रेन्ट वेबसाइट्सहरूमा यु क्यान सर्च इट है. त्यसमा गएर तपाईँले यु निड टु प्रुभ द्याट यु आर वर्दी फर द्याट कर्पोरेसन. अनि यसरी नै गर्दै जाँदा फ्यु मन्थ्समा तपाईँको एक्सपिरियन्स बस्छ र पे स्केल पनि बिस्तारै तपाईँले बढाउन सक्नुहुन्छ एज पर योर इफिसियन्सी. भनेपछि ओभरअल यु क्यान पे the tuition fee while studying in Toronto and other cities of Canada. Right? All right. Induji, so do you have some additional question on top of this? No, sir. I guess that is all I wanted to ask. Yes, thank you so much, Induji. And you can actually visit our consultancy and have long deliberation on this issue. So similarly, I would like to take some other question here. Narendra Ghatriji, I actually allow you to ask a question here. I'm on mute. Hello. Narendra sir, please. यहाँलाई कार्यक्रममा स्वागत छ. प्लिज आफ्नो क्वेशन राख्नु होला. धन्यवाद. अरे मसँग चाहिँ दुईटा क्वेशन मात्र छ हैन. हजुर सर. हेलो सुनिरहनु भयो? हजुर सुनेको छ. प्लिज सर. यो डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ भएको छ हामीले चाहिँ हैन. त्यसको लागि क्यानाडाको लागि कुन कोर्समा एप्लाई गर्न मिल्छ हैन? हजुर सर. पहिलो क्वेशन. अनि दोस्रो क्वेशन चाहिँ यो नागरिकताको नाममा त्यो पछिल्लो त्यो मिडल नेम र लास्ट नेमको बीचमा स्पेस छ हैन, अनि सर्टिफिकेटमा छैन, त्यसले के असर गर्ला, के गर्नु पर्ला भनिदिनु होला है. हजुर सर, थ्यांक यू सो मच फर योर क्वेशन. मैले यसलाई छोटो मिठो जवाब दिनुको लागि यो क्वेशनलाई राम सरलाई अनुरोध गरे. थ्यांक यू सो मच. क्वेशन उहाँको मेकानिकल फुलफिल भयो भने डिप्लोमा अथवा एडभान्स डिप्लोमा और ब्याचलर्स डिग्री तीनटा अप्सन्स हुन्छ. तपाईले एफोर्ड गर्न सक्नुहुन्छ भने ब्याचलर्स डिग्रीलाई एप्रोच गर्नु, अदरवाइज डिप्लोमा और एडभान्स डिप्लोमा अप्सन हुन्छ. त्यसको लागि आइएल्स ओभरअल 6.5 नो लेस देन 6 चाहिन्छ. विशेष गरी कलेज युनिभर्सिटीहरुमा प्राय यो कोर्सहरु पाइन्छ, त्यति गाह्रो छैन मेकानिकल पार्टको कोर्सेसहरु पाउन. फर्स्ट थिङ. सेकेन्ड थिङ, उहाँले जुन सिटिजनशिपमा मिडल नेम एन्ड लास्ट नेम काहीँ सँगै छ काहीँ छुट्याइएको छ भनेर क्वेसन गर्नु भएको छ. त्यसमा चाहिँ के हुन्छ भने त्यस्तो मेजर इश्यूज आउँदैन, तर पनि तपाईलाई म के सजेसन गर्छु भने त्यो सँगै भएको र छुट्टिएको चाहिँ सेम पर्सन हो भनेर भेरिफिकेसन एउटा लेटर बनाउनु भयो भने त्यसले काम गर्छ तत्कालको लागि, र पर्मानेन्ट सोलुसन हो चाहिँ तपाईले सम्बन्धित डकुमेन्ट्समै सच्याउनु भयो भने लाइफभरि काम लाग्यो. नत्र जस्ट फर भिजा पर्पजको लागि हो भने सम्बन्धित निकायबाट यो मिडल नेमसँग त्यो जोडिएको र नजोडिएको चाहिँ एउटै व्यक्ति हो भन्ने एउटा भेरिफिकेसन लेटर बनाउनु भयो भने पनि काम चल्छ. सम्भवतः यही नै क्वेसन थियो उहाँको.
हजुर त्यही नै थियो मलाई लाग्छ उहाँले आफ्नो आन्सर पाउनुभयो र घत्री सरले if you think that your answer hasn't been clear yet please visit our consultancy and we will clarify you there अहिले सुमन गौतमजी हुनुहुन्छ उहाँले लामो समय हाम्रो चाहिँ वेटिङ रुममा बसेर क्वेशन सोधिराख्नु भएको छ उहाँलाई म चाहिँ अलाउ गर्छु सुमन गौतमजी प्लिज पुट योर क्वेशन हेलो सुनिरहेछ है मेरो आवाज हजुर सुनिरहेछ बताउनुहोस् सर मेरो क्वेशन चाहिँ के छ भने मैले फेब्रुअरी 26 मा मेरो बायोमेट्रिक मैले दिएको हो हैन मेरो मे इन्टेक हो मैले पोस्ट प्रोजेक्ट म्यानेजरको लागि अप्लाई गरेको थिएँ तर मेरो अब बायोमेट्रिक दिइसकेपछि केही पनि फर्दर रेस्पोन्स आएको छैन मैले त्यसको लागि के एस्केलेट गर्नलाई केही गर्न मिल्छ मतलब अब मे इन्टेक त आइसक्यो नि त अब त्यसको लागि केही रेस्पोन्स नआएको हुनाले चाहिँ त्यसलाई एस्केलेट गर्नलाई हाई कमिसनमा केही गर्न मिल्ला हजुर सर यसमा चाहिँ सतीश सर इनपुट दिनुस् केही Basically, High Commission will take some time based on the number of application, but after the prospective period of 8 weeks, you can fill a web form. तपाईले cic.gc.ca मा जानु आफ्नो अकाउन्ट खोल्नु त्यसमा वेब फर्म अट्याच गरेर so what is going on with my application भनेर you can simply put your inquiry over there है त्यसरी गर्नुभयो भने हाई कमिसनले कहिलेकै रेस्पोन्स दिन्छ वा एक्जाम्पल आउट अफ ट्र्याक तपाईको फाइल प्रोसेसिङ भइरहेको छैन भने दे मे फलो थ्रु बट इट डिपेन्ड्स समटाइम यु नीड टु वेट देयर इज नो अप्सन भनेपछि लकमै भर पर्नु पर्यो हैन यु क्यान ट्राई विथ वेब फर्म है त वेब फर्म चाहिँ एक्चुअली भर्नु अनि त्यसपछि वेट गर्नु नि हस् थ्यांक यू है हस् Brother, you unmute yourself. All right, thank you so much, sir. So now I would like to take another question, Mr. Sudeep Betwal. Mr. Sudeep Betwal, I allow you to talk now. So do you have any questions, sir? Hello? Yes, sir. Yes, you are online now. You can put your question, sir. Okay. सुन्नुहोस् न मेरो चाहिँ सबै डकुमेन्टहरु रेडी नै छ हैन आइएल्स पनि छ 6.5 छ नट लेस देन 6 छ है हजुर सर मेरो चाहिँ ब्याचलर इन इन्जिनियरिङ मतलब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन हो यो सेप्टेम्बर इन्टेकको लागि कुनै प्रोग्रामहरुमा एप्लाई गर्न अहिले भ्याइन्छ कि भ्याइदैन होला अहिलेबाट एप्लाई गर्ने भने जनवरीको लागि सर सेप्टेम्बरलाई सतीश सर उहाँको क्वेशनमा केही इनपुट दिनुस् प्लिज तपाईले पढ्नु भएको डिग्री के हो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन बी सो त्यसको लागि चाहिँ तपाईलाई मिल्ने प्रोग्राम चाहिँ फ्यु कलेजेसहरुमा अवेलेबल छ पोस्ट ग्रेजुएटको लागि नेमली फ्लेमिङ कलेज सेप्टेम्बर सेसनको लागि सोध्नु भएको छ यस सेप्टेम्बरको लागि पनि ओपन छ फ्लेमिङ कलेजमा चाहिँ सो त्यसको लागि चाहिँ तपाईले अनि त्यो सुन्नुस् न मैले अस्ति भर्खर पनि काठमाडौँ भिजिट गरेको थिएँ म बाहिर बस्छु सिटी भन्दा अनि त्यो बेलामा चाहिँ एउटा कन्सल्टेन्सी गएको थिएँ अनि उहाँहरूले चाहिँ सबै क्लोज भइसक्यो भनेर भन्नुभएको थियो कि त्यो कारणले मसँग त आइएल्स पहिल्यैदेखि थियो छनलाई त्यो बेला ढिलो म अप्रिल 1 तिर आएको थिएँ त्यो बेला सबै बन्द भइसक्यो जस्तो कुरा गर्नुभएको थियो मलाई त्यो ल्याम्पटनको चाहिँ सजेस्ट गर्दै हुनुहुन्थ्यो होइन त्यो वायरलेस नेटवर्किङ भन्ने त्यो बन्द छ कि के खुल्लै छ एकचोटि हेरिदिनु मिल्छ सर ल्याम्पटनको चाहिँ प्रोग्राम क्लोज भइसक्यो त्यही अप्सन चाहिँ तपाईको फ्लेमिङ कलेजमा चाहिँ अवेलेबल छ प्रोग्राम ड्युरेसन इज हजुर वायरलेस नेटवर्क नै होइन त्यो पनि ठ्याक्कै त्यही हो है तपाईले हाम्रो डकुमेन्ट चाहिँ हाम्रो इमेलमा सेन्ड गरिदिनुस् मैले लागि हामीले गरिदिहाल्छ हजुरलाई मैले पठाइदिइसकेको छु डकुमेन्ट होइन अझै थपेर पठाइदिन्छु त्यहाँ मतलब मैले ब्याचलरको त्यो उहरू मात्र पठाएको छु कि ट्रान्सक्रिप्टहरु र हजुर हुन्छ म मेलमै तपाईलाई फर्दर करेस्पोन्ड गर्छु डकुमेन्टहरुको अब त्यसमा हामीलाई फर्दर निड भयो भने एन्ड विल बी इन टच है त हुन्छ म हजुरलाई एक्चुअली अब रात परि भोलि दिउँसो कल गर्छु नि त हुन्छ बिहानै कल गर्छु नि 10 बजेतिर हुँदैन अफिस आवरमा हस् हुन्छ थ्यांक यू Thank you, Satish sir, and thank you, Betwal sir. So let's continue taking more questions here. I can see more raised hands here. Indu Gawali, I think we already took that. Sushil Khatri.
Mr. Sushil, do you hear us? Hello, yes. Please put your question to our guest or to our counselor. मेरो चाहिँ तीनटा क्वेसन छ हैन. फर्स्टली चाहिँ +2 गरिसकेपछि हामीले ब्याचलरको लागि जाँदा ठिक हुन्छ कि डिप्लोमाको लागि? त्यसपछि सेकेन्डली चाहिँ हामीले प्राइभेट युनिभर्सिटीहरुमा जाँदा राम्रो हुन्छ कि पब्लिक युनिभर्सिटीमा? र कन्ट्री साइडतिर ठिक होला कि हाम्रो डाउनटाउन एरियातिर राम्रो हुन्छ भनेर? यही तीनटा. All right, sir. Thank you so much for your question. I think it's really relevant question. मैले यो question राम सरलाई चाहिँ क्ल्यारिफाई गर्नको लागि अनुरोध गर्छु. ओके, थ्यांक यू फर द क्वेशन्स. कतिपय कुराहरु आइसकेको छ, तर पनि म तपाईको तीनवटै क्वेशनको एन्सर दिन्छु. जो पछि जोइन हुनु भएको छ उहाँहरुलाई पनि सजिलो हुन्छ. फर्स्ट तपाई +2 सो तपाईले डिप्लोमा गर्ने कि ब्याचलर्स गर्ने भनेको चाहिँ धेरै फ्याक्टरमा भर पर्छ. तपाईको फाइनान्शियल प्याटर्न राम्रो छ, ब्याकग्राउन्ड राम्रो छ भने ब्याचलर्स नत्र डिप्लोमामा आउने एउटा कोइरा भयो भने अर्को चाहिँ मोर टेक्निकल अलिकति बढी स्किल ओरिएन्टेड हुन्छ डिप्लोमा यहाँको भने ब्याचलर्स रिसर्चमा गयो. तपाईले फाइनान्शियल बर्डन त्यति धेरै नलिने हो भने डिप्लोमा गर्ने र पछि कन्टिन्यू ब्याचलर्स गर्नु आफ्टर पीआर भन्ने सजेसन हुन्छ फर्स्ट थिङ. र सेकेन्ड थिङ कुन लोकेसनमा गर्ने भन्दा चाहिँ अलिकति रिमोट लोकेसनमा ब्याचलर्स डिग्री गर्नुभयो भने ट्युसन फिजहरु 14,000, 15,000, 16,000 पर एनम पाउँछ भने मेन लोकेसनमा त्यसको डबल जस्तो देखिन्छ. सो ब्याचलर्स डिग्री गर्नुहुन्छ भने रिमोट एरियामै गर्नु भन्छु मैले चाहिँ बिकज अफ ट्युसन फिज. र डिप्लोमा गर्नुहुन्छ भने पाएसम्म जब लोकेसन अलिकति जब पाउने ठाउँमा गर्नुभयो भने तपाईको एजुकेसन प्लस त्यो इन्कम पनि हुने हुनाले अलिकति लाइफलाई सजिलो हुन्छ भन्ने देखिन्छ. त्यसमा पनि फेरि तपाई कुन ब्याकग्राउन्डको हुनुहुन्छ त्यसमा भर पर्छ. यदि आईटी इन्जिनियरिङहरु हो भने फेरि त्यसमा पनि कुन युनिभर्सिटी कुन लोकेसनको राम्रो भन्ने कुराहरु पनि धेरै हुन्छ. तर सर्फेसली तपाईलाई फाइनान्शियली प्रब्लम छैन भने ब्याचलर्स डिग्री एप्रोच गर्नु र फाइनान्शियल ठिकै अवस्थाको चाहिँ डिप्लोमा एप्रोच गर्न सकिन्छ भन्ने हुन्छ. र अन्य अझ कन्फ्युजन भयो भने फेरि सोध्न सक्नुहुन्छ है. Sir, thank you. All right. So thank you so much for your question and answer also, Mr. Ram. I would like to take another question here. Mr. Saurabh. Mr. Saurabh, do you copy me? I allow you to put your question now. Please put your question. Saurabh ji. All right. So I think I would like to move on. Sauragya ji, please put your question. Sauragya ji. All right, I think there is some technical problem in students' network, so that's why they are not speaking. Do you copy me, Sauragya ji? All right. So anyway, मैले धीरज सरलाई अब एउटा क्वेशन राख्न चाहन्छु. धीरज सर, अहिले पछिल्लो समय चाहिँ भिजा रेसियो बढेको हो भनेर मार्केटमा हल्ला पनि चलिराखेको छ हैन. चाहिँ कसरी के कस्तो इस्युहरुले चाहिँ भिजा लाग्ने चान्स बढ्छ तपाईको चाहिँ डकुमेन्टेसनहरु? मैले पहिला पनि सोधेको थिएँ क्वेशन चाहिँ, तर अलि स्पेसिफिकली बताउँदा हजुरले चाहिँ यसलाई कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ? भिजा चाहिँ लाग्ने चान्स बढाउनको लागि के गर्नुपर्छ सर? भिजा पनि इम्पोर्टेन्ट हो अब कतिपय अवस्थामा चाहिँ हैन हजुरको चाहिँ यसमा चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ? प्रकाश, एक्चुअली यो हामीले अलि अगाडि पनि कुरा गरिसकेका थियौँ. अहिले नयाँ जोइन हुनेहरू अथवा पहिला मिस हुने साथीहरूलाई काम लाग्न सक्छ. जनरली क्यानाडामा हामीले पढ्न जाने प्लान गर्दाखेरि तीनवटा फ्याक्टरहरू. हेलो, तीनवटा फ्याक्टरहरू मा विचार गर्नु पर्छ. जुलाई 22 जुलाईसम्म छ. Is there any problem? No sir, I think somebody is talking in the background. You can carry on your conversation. Yeah. So एउटा कुरा त हामीले आफ्नो एकाडेमिक र वर्क एक्सपिरियन्सको बेसमा प्रोग्राम सिलेक्सन गर्नु पर्यो हैन. दोस्रो कुरा ल्याङ्ग्वेजको क्राइटेरिया मिट गर्नु पर्यो हैन. र तेस्रो चाहिँ नि स्टेटमेन्ट अफ पर्पस. हामी क्यानाडामा किन पढ्न जाने, त्यो पार्टिकुलर प्रोग्राम
होइन हामी बोनाफाइड स्टुडेन्ट हो भनेर उनीहरूलाई हामीले देखाउनु पर्यो होइन त्यसको लागि रिजन्सहरू चाहिँ दिनु पर्यो त्यो पार्टिकुलर प्रोग्रामले नेपालमा आफ्नो करियरलाई कसरी इन्हान्स गर्न सकिन्छ त्यहाँ पढ्न जाँदाखेरिको एक्सपेन्सहरू कसरी म्यानेज गर्न सकिन्छ नेपालमा फर्केर आउनुपर्ने आधारहरू के छन् टाइअप फ्यामिली टाइअप अथवा बिजनेस अथवा त्यो एउटा आधारहरू बेसहरू चाहियो होइन सो द्याट क्यानेडियन हाई कमिसनमा जो भिजा अफिसर हुन्छ उसलाई चाहिँ एउटा चाहिँ नि विश्वास हो कि यो चाहिँ नि जेन्युन स्टुडेन्ट हो भनेर होइन योलाई चाहिँ नि सपोर्ट गर्ने फाइनेन्सियल कुराहरू होइन प्रोपर्टी भ्यालुएसन एनुअल इन्कमको कुराहरू ब्याङ्क ब्यालेन्स हामीले राम्रोसँग चाहिँ नि देखाउन सक्यो भने पछिल्लो समय राम्रो भिजा चाहिँ नि लागेको चाहिँ देखिन्छ प्रकाश All right, sir. Thank you very Basically, much. it's about documentation. If documents are proper, strong, then they are less likely to get visa refused. All right, sir. Thank you so much. मैले अब यहाँ 7-8 वटा हातहरू चाहिँ रेज छन् र यसमा मैले किरण जैसी सरलाई चाहिँ अपर्च्युनिटी दिए आफ्नो क्वेसन राख्नको लागि किरण सर प्लिज पुट योर क्वेसन Hello, sir. Yeah, yes, Kiran sir. Hello. How are you? Yeah, I want to ask some questions, sir. Yeah, please. I want to ask that what's the possibility of doing PG course for 1 year and continuing masters for the rest year, sir? All right, sir. As I am graduate of mechanical engineering. Years of experience in industry field. So what's the chances about that? Sir, your connection was so poor and we missed the middle part of your conversation. Could you put your question one more time, sir, please? Kiran, sir? Hello, sir. Sir, do you copy me? Actually missed the middle part of your conversation, so it would be great that if you can tell, one more time your question in nutshell, sir. Okay, sir. I will ask again, sir. Please. Hello. Yes, please carry on, sir. We are hearing you. Sir, I want to ask that what about the chances of doing first year postgraduate and continuing masters for the rest year, sir? Okay. As I am in hurry to move in Canada and also want to continue my academic career, that's why. What's the chances? All right. So I hope Mr. Satish has understood this question. So I would like to request Satish sir to, clarify this question, sir. First of all, you should not hurry for your future because whatever the decisions you are taking right now would have a long-term repercussion, impact on your career. So visa भन्दा पनि मेन कुरा तपाईले मन पर्ने प्रोग्राम चुज गर्नु पर्यो र त्यो प्रोग्रामको लागि इन केस इन्टेकको केसमा धेरै स्टुडेन्टहरुले टेन्सन दिइराख्नु भएको छ सेप्टेम्बर इन्टेक लुज गर्यो भने के गर्ने भनेर there are some applicants who are currently applying for January 2022 itself है भनेपछि इन्टेकको लागि टेन्सन लिनु परेन तपाईले जस्ट मेक श्योर करेक्ट प्रोग्राम चुज गर्ने अघि धीरज सरले भन्नुभयो जस्तै र अरु स्पिकरहरुले भने जस्तै आफ्नो पर्पस के हो academically research oriented हो भने you should wait for masters you should take some year gap don't worry for that है अनि पीजी हो यतिखेर म जब तिर जान्छु छिटो सेटल हुन्छु हैन त्यसपछि मैले काम पाउनु पर्छ फाइनान्शियली I can't afford 2 years of tuition fee in a highly expensive university without any scholarship भन्यो भने चाहिँ पीजी के लागि गर्ने तर पीजी को लागि पनि आफ्नो कोर्स प्रिभियस डिग्री प्रिभियस एक्सपिरियन्स सँग लिंक गराउनु पर्ने हुन्छ र जो जस्तो पाए त्यही प्रोग्रामहरुमा गएर चाहिँ फ्युचरमा आफूले दुःख पाउनु भन्दा बरु फर्स्टमै वेट गर्ने एउटा इन्टेक छुट्दैमा त्यत्रो लस केही भइराको छैन जम्मा 2-3 months को मात्र डिफरेन्स हो 4 months को टु बी प्रिसाइज है त Yes sir. Also sir, I already have like a 4 years of year gap. That's why I'm worried about that sir. ओके यार सबैजना चिन्ता लिनु चाहिँ ठिकै हो किनभने स्टुडेन्टलाई लगभग पहिला 1-2 वर्षमा मतलब हुँदैन बिस्तारै ग्याप बढ्दै गएपछि टेन्सन हुनु स्वाभाविक हो भाइ तर यही कुरा भन्दै गर्दा तिम्रो फर्स्टमा लेट्स सी what kind of programs you can apply so if that program is desirable yeah you can go for September intake there's no problem with that
वी आर हियर टु हेल्प यु अन द्याट है त। फर्स्टमा डकुमेन्ट्सहरू एकचोटि पठाइदिनु मेलमा, अनि कुन प्रोग्राम मिल्छ र तिमीलाई एप्रोप्रिएट प्रोग्राम छ भने आई रेकमेन्ड यु फर सेप्टेम्बर इन्टेक, अदरवाइज लेट्स वेट फर ज्यान है त। मैले त्यो उसमा फ्यान्सा कलेजमा हेरेको थिएँ सर होइन, प्र्याक्टिकल अफ मेकानिकल इन्जिनियरिङमा रहेछ होइन मैले चाहेको कोर्सहरू। अनि मैले करेन्टली चाहिँ पिटी गरिरहेको छु सर होइन। अनि चाहिँ अब कस्तो मैले चाहिँ मेको फर्स्ट सेकेन्ड विकतिर दिने विचार गरिरहेको छु सिटी सर। अनि कतिको चान्सेस अब सेप्टेम्बरको लागि कतिको चान्सेस हुन्छ होइन, फेरि फाइनली त्यतितिर गइयो सर होइन। अब लेट्स सी है, किन भन्दा प्रोग्राम त्यो प्र्याक्टिकल एलिमेन्ट्स अफ मेकानिकल इन्जिनियरिङ इट्स अ रेयर प्रोग्राम होइन, धेरै जस्तो कलेजहरूमा त्यो अप्सन छैन। त्यसले गर्दाखेरि फ्यान्सरमा धेरै एप्लिकेसन परेको छ। अब त्यो टाइमसम्म एप्लिकेसन ओपन हुन पनि सक्छ, करेन्टली ओपन छ, तर त्यो प्रोग्राम क्लोज भयो भने चाहिँ सो विल सर्च फर अनदर अप्सन फर ज्यान इन्टेक। एन्ड डोन्ट वरी, तपाईँको भिजा चाहिँ अफर लेटर अप्लाई गरेको डेटदेखि विदिन फ्यु मन्थ्समा आउँछ कि, त्यसैले गर्दा ज्यानै भयो पनि छिटो भिजा भयो भने त भाइले अस्युरेन्स त भयो नि त मेरो भिजा भयो भनेर है। हजुर हस्। अनि सर फ्यामिलीको फाइनेन्सियल कन्डिसन चाहिँ अलि कस्तो कतिसम्मको हुनुपर्छ सर? फाइनेन्सियली इन जेनरल तपाईँको ट्युसन फी कभर गर्न सक्ने र तपाईँको लिभिङ एक्सपेन्सेस कभर गर्न सक्ने हुनु पर्यो। त्यसको लागि 3वटा एस्पेक्ट हुन्छ। मोरओभर ब्याङ्क ब्यालेन्समा कि चाहिँ एजुकेसन लोनबाट देखाउँदाखेरि तपाईँले 30 देखि 40 लाख प्लस, अनि एनुअल इन्कममा जाँदाखेरि तपाईँको 20 देखि 25 लाख प्लस, र प्रपर्टी भ्यालुएसनमा चाहिँ जेनरली 1.5-2 करोड जस्तो देखाउनु पर्ने हुन्छ। एन्ड यसमा के इन्कम सपोर्टिङ डकुमेन्टहरू देखाउन पर्छ, त्यसको लागि चाहिँ फर्दर गाइडेन्स विल गिभ इट इन आवर अफिस है त। ओके सर, ओके, थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू सर, अल द बेस्ट फर योर पिटी। Thank you, sir. Thank you, Kiran sir, for joining our Zoom meeting. I think we are coming towards the end of the program. Still, I think we'll be talking about 15 to 20 minutes maximum. मैले यहाँ चाहिँ केही हातहरू चाहिँ देखिराखेको छु, उहाँलाई लिन चाहन्छु। जस्तो राम प्रसाद ढुङ्गेल जी, I think I have been seeing him for a long time, but he never talk. Ram sir, are you online? So you can put your question, sir. हजुर मीटिंग हो गया यो ऑनलाइन मीटिंग हो गई sir? Hello sir, do you copy me? All right, I think we have to abandon you because you are not answering. Okay, meeting, yeah. I make you here. So in the galley, I think we already took Anuj Sharma. Anuj Sharma ji, sir. I think we covered your question already, but do you have any questions toward the end of the program, sir? सर हाम्रो के भन्छ भोलि धेरै फाइनान्स कम्पनीजहरू पनि छ हैन, जुन क्यानाडाको हो या फिर बाहिरकै थ्रु इभन हामीलाई पेपरलेस स्टाइलले पनि एजुकेसन लोनहरू प्रोभाइड गर्दो रहेछ। सो यो कुरामा पनि अलिकति एजुकेसन लोन सम्बन्धी चाहिँ अलिकति बुझ्नु। ओके, एजुकेसन लोन सम्बन्धी बुझ्न चाहनुहुन्छ सर। मैले अरू विद्यार्थी भाइहरूलाई साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आई थिंक इट वुड बी बेटर दैट यू पुट योर क्वेश्चन directly. Right now we have counselor and students, Nepalese students who are residing and working, studying in Canada. They can better directly actually answer question on the basis of their experience and knowledge. त्यसैले म हजुरहरूलाई क्वेशन डाइरेक्ट कमेन्ट गर्नुभन्दा क्वेशन लेखिदिनु होला। कमेन्ट धेरै नै आएको छ, त्यही यस प्रकार हामीले पढ्न सिलेक्सन गर्न थोरै अप्ठ्यारो भइराखेको अवस्था छ। तर चाहिँ हामीले हजुरको क्वेशनहरू चाहिँ जहाँ मोरलेस एड्रेस गरेका छौँ, नत्र जेनरली हामीले चाहिँ कभर गर्ने छौँ। यो क्वेशन जुन हाम्रो अनुज सरले सोधेको क्वेशनलाई राम सरले छोटो मिठो बताइदिनुहोस् न सर प्लिज। थ्याङ्क यू अनुज सर एन्ड प्रकाश सर। इट्स अबाउट एजुकेसन लोन। हामीले एजुकेसन लोनमा पनि जान सक्छौँ रादर देन ब्याङ्क ब्यालेन्स। एजुकेसन लोन चाहिँ कुनै पनि नेपालको ए ग्रेडको ब्याङ्कबाट तपाईको कोल्याट्रल र तपाईले पाउनु भएको अफर लेटरको बेसमा उनीहरूले डिसाइड गर्ने कुरा हो। त्यो हिसाबले गर्दाखेरि तपाईले अफर लेटर आइसकेपछि अथवा अफर लेटर अप्लाई गर्दै गर्दा ब्याङ्कसँग कोअपरेट गरेर गर्नुपर्छ र कुनै पनि ए ग्रेडको ब्याङ्कबाट एजुकेसन लोन एप्रुभ भएपछि तपाईले फाइनान्सको पार्टको ब्याङ्किङ सेक्टरको चाहिँ सोलुसन हुन्छ खासमा।
र त्यो चाहिँ तपाईको कोल्याटरलको बेस र तपाईको अफर लेटरमा एक एनुअल फिज प्लस लजिङ फुडिङको एक्सपेन्सेसको बेसमा उनीहरूले डिटरमाइन गर्छ। मेनली चाहिँ यही नै हो। ओके, थ्याङ्क यू सो मच राम सर। र मैले चाहिँ सतीश सरलाई फेरि क्वेसन, मैले धेरै नै पिटी सम्बन्धी क्वेसन आइराखेको छ च्याट बक्समा होइन। सतीश सर, पिटीको रिक्वायरमेन्ट के छ? पिटी कस्तो कस्तो कलेज र युनिभर्सिटीमा एक्सेप्टेबल छ? मिनिमम कति चाहिन्छ एज ब्यान्ड? र अरू इङ्ग्लिस टोफलको पनि छोटकरीमा म्याक्सिमम 2 मिनटमा अथवा 1 मिनटमा मिनिमम कभर गर्ने तरिकाले बताइदिनुहोस् न। ओके सर। सो पिटी चाहिँ आजकल बेसिकली स्टुडेन्टहरू जसले चाहिँ आइएल्समा राम्रो स्कोर गर्न सक्नु भएन उहाँहरूले मोस्टली डिजायर गरिराख्नु भएको छ। पिटी भन्नाले पियर्सन टेस्ट अफ इङ्ग्लिस, इट इज टेकन बाई सर्टिफाइड इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्ट अथोराइज इन्स्टिट्युसन जुन चाहिँ पियर्सन हो युकेको। यसमा चाहिँ तपाईँले ओभरअल 90 मा इच ब्यान्ड 58 अनि रिडिङ स्पिकिङ लिसनिङ राइटिङमा सबैमा 58 र टोटल स्कोर चाहिँ 60 हुन चाहिँ फर्स्ट डिजायर्ड स्कोर हो, स्पेसली फर तपाईँको पोस्ट ग्रेजुएट मास्टर्स ब्याचलर प्रोग्राम। यदि डिप्लोमामा जाँदै हुनुहुन्छ भने चाहिँ ओभरअल तपाईँको 55 भन्दा माथि र कुनै एउटा ब्यान्डमा 51 भन्दा माथि भए पनि अप्लाई चाहिँ गर्न मिल्छ, बट दिस इज नट अ डिजायर्ड स्कोर। सो मैले फर्स्टकै अप्सन सजेस्ट गर्छु 60 नट लेस देन 58 र आइएल्सको लागि 88 नट लेस देन 20 अनि होइन सरी टफेलको लागि 88 नट लेस देन 20 र आइएल्सको लागि चाहिँ 6.5 इच ब्यान्ड 6। यो एउटा स्ट्यान्डर्ड स्कोर हो क्यानाडाको लागि नेपाली स्टुडेन्टहरूले पढ्न सक्नु। अलराइट, थ्याङ्क यू सो मच। अनि वेबसाइटहरूमा चाहिँ जस्तै 6 नट लेस देन 5.5 भनेर भनेको हुन्छ कलेजहरूकैमा पनि डिप्लोमा प्रोग्राममा। स्टुडेन्ट भाइ बहिनीहरूले के झुक्किनु भएन भन्दाखेरि त्यो चाहिँ ग्लोबली एउटा स्ट्यान्डर्ड बनाइदिएको हो कलेजहरूले। त्यसैमा हामीले अप्लाई गर्दाखेरि हाम्रो ल्याङ्ग्वेज एबिलिटिज नपुगेर भिजा रिफ्युज भएको केसहरू पनि छ। सो द्याट्स वाइ बेटर गो फर इम्प्रुभिङ युर स्कोर रादर देन लाइक सफरिङ अ भिजा लस है त। All right, thank you so much, Satish sir. I think we cover English test requirement issues because I could see that most of the questions were related to PT scores and other English test requirement. अहिले मैले फेरि पनि हाम्रो पपुलर काउन्सिलर र अनुभवी काउन्सिलर मिस्टर राम खड्का सरसँग चाहिँ सोध्न चाहन्छु। राम सर, स्टडी ग्यापले के कस्तो फरक पार्छ भिसा डिसिजन चाहिँ पोजिटिभ ल्याउनको लागि अथवा नेगेटिभ चाहिँ दिन चाहिँ हुन्छ नि इन्करेज गर्नको लागि? स्टडी ग्याप कतिसम्मको चाहिँ एक्सेप्टेबल छ? पछिल्लो समय कति वर्षसम्म स्टडी ग्याप भएका चाहिँ विद्यार्थीहरूको क्यान्डिडेटहरूको चाहिँ भिजा चाहिँ एक्सेप्ट भइराखेको छ हैन? र यसको साथसाथै जस्तो एकाडेमिक स्कोरहरू लो भएको कतिपय 45-46 पनि हुनेले आइएल्समा 7 ल्याएको पनि हुन सक्छ। सबैको एकाडेमिक स्कोर राम्रो हुन्छ भन्ने हुँदैन। नलेज क्यान बी क्रिएटेड एनी स्टेज अफ लाइफ हैन, पछि गएर राम्रो पढ्न पनि सक्छ। विदेशीहरूले त्यो खालको चाहिँ एटिट्युड राखेको हुन्छ, थिङ्किङ राखेको हुन्छ। यसमा हजुरले दुईटा कुरा, मूलतः हजुरको चाहिँ स्टडी ग्याप्स र चाहिँ मिनिमम हजुरको चाहिँ जस्तो पर्सेन्टेज एकाडेमिक पर्सेन्टेज लो जिपिएले चाहिँ एप्लाई गर्न नपाउने कि नपाउने क्यानाडामा? Okay, thank you Prakash sir for these questions. First मा ग्यापिङ पिरियड चाहिँ तपाईको कुन लेभलबाट ग्याप छ? जस्तो +2 मात्रै गरेको मान्छेहरुको धेरै ग्याप भयो भने प्रब्लम हुन्छ। जस्तो अलिकति टेक्निकल फिल्डको मान्छेहरु हुनुहुन्छ, पीसीएल अथवा ब्याचलर्स इन्जिनियरिङ अथवा ब्याचलर्स डिग्री भयो भने उहाँहरुले रिलेटेड फिल्डमा काम गरिराख्नु भएको छ भने जनरली 5 to 10 इयर्स सम्म आफ्टर ब्याचलर्स र 2 to 5 इयर्स आफ्टर +2 अप्लाई गरिरहेको देखिन्छ। र त्यो वर्क एक्टिभिटिजमा चाहिँ तपाईको अलिकति रिलेटेड रिलेभेन्ट देखियोस् र त्यहाँ भएको विकनेसलाई फर्दर रिमुभ गर्नको लागि फर्दर पढ्छु भन्ने कनेक्सन देखियो भने त्यस्तो ग्यापले फरक पर्ने कन्ट्री होइन क्यानाडा। किनभने क्यानाडियन गभर्नमेन्टले यस्तो मान्छे खोज्छ ऊ पढ्नलाई भन्दा पनि पढ्न सँगसँगै केही एक्सपिरियन्स पनि लिएर आओस् सो द्याट यहाँ चाँडो सेटल होस् भन्ने पनि देखिन्छ। र वर्क एक्सपिरियन्स भोलि पिआर सिस्टममा पोइन्ट सिस्टममा जाँदा यसले फाइदा गर्छ भन्ने हुन्छ एउटा कुरा। सेकेन्ड थिङ एकाडेमिक प्रोफाइल, त्यो चाहिँ के छ भने कलेज युनिभर्सिटी अनुसार मिनिमम यति हुनुपर्ने भन्ने उनीहरूको आफ्नो रिक्वायरमेन्ट छ। थोरै पर्सेन्टेज जस्तो 44-45 आउनेले आफूले चाहेकै कलेज युनिभर्सिटीमा अप्लाई गर्न नसक्ने सम्भावना हुन्छ। कतिपय कलेज युनिभर्सिटीको रिक्वायरमेन्ट थोरै हुनाले पनि उहाँहरूले अप्लाई गर्न मिल्यो र बाँकी कुरा 43% भयो लेट्स से। तर आइएल्स, एसओपी, फाइनान्शियल डिटेल्स र रियल इन्टेन्सन देखिने छ भने बिकज अफ 43 भिजा नलाग्ने भन्ने हुँदैन। मेरो पर्सनल अथवा हाम्रो ग्रुपको एक्सपिरियन्समा पनि
ब्याचलर्समा BBS मेन त 41 43 गरेर आउनु भएको धेरै साथीहरू हुनुहुन्छ। तर यसको अर्थ एकाडेमिकली मात्रै रोल प्ले गर्ने होइन, तर एडमिसन नै नपाउने सम्भावना चाहिँ देखिन्छ। इट डिपेन्ड्स अपन द कलेजेस, युनिभर्सिटिज एन्ड प्रोग्राम्स। यो भयो। र अलिकति मैले पिटीलाई पनि जोड्न चाहेँ। आइएल्स, टोफेल र पिटी यसमा चाहिँ आइएल्स प्राय सबै कलेज युनिभर्सिटीले लिन्छ, तर टोफेल पिटी नलिन सक्छ। तर भिसा एप्लिकेसनको लागि टोफेल पिटीले असर चाहिँ गर्दैन। यो एकदमै कन्फ्युजन हुन्छ भन्ने हिसाबले यो पनि मैले सँगसँगै जोडेँ प्रकाश सर। Thank you so much, Ram sir, for your suitable answer. It's really great that you answer beautifully. र मैले सतीश सरलाई चाहिँ क्वेशन सोध्न चाहन्छु। सतीश सर, जस्तो क्यानाडामा सयौंको संख्यामा पिजी प्रोग्राम्सहरू छ, डिप्लोमा प्रोग्राम्सहरू छ। नेपालमा चाहिँ हाम्रो विशेष त ब्याचलर डिग्री हुन्छ, मास्टर डिग्री हुन्छ। अब विदेशमा क्यानाडामा अरू वेस्टर्न कन्ट्रीमा अहिले हामी क्यानाडाको कुरा गरिरहेछौँ। क्यानाडामा यति धेरै पिजी प्रोग्राम्सहरू र डिप्लोमा प्रोग्रामहरू छ हैन, मास्टर भन्दा पनि धेरै पिजी प्रोग्राम्सहरू छ, किनकि त्यहाँ धेरै प्र्याक्टिकल र धेरै फ्यासनेबलै छ त्यहाँ हैन। अब यसमा चाहिँ स्टुडेन्टहरूले प्रोग्रामहरू चयन गर्दा कस्तो कुन आधारमा चाहिँ चयन गर्नुपर्छ सर? उनीहरू त डेफिनेटली कन्फ्युज हुन्छ यति धेरै प्रोग्राम देखेर। मानौ कि मार्केटिङभित्र पनि 10-15 वटा प्रोग्राम छ, पिजी गर्नु पर्यो भने हैन। अब कन्स्ट्रक्सन, अब इन्जिनियरिङ, सिभिल इन्जिनियरिङकै यति धेरै प्रोग्रामहरू छ। कसरी कुन मापदण्ड हुन्छ, कुन आधार हुन्छ सर प्रोग्राम तपाईँले चाहिँ एडभाइज गर्दा अथवा स्टुडेन्टहरूलाई चाहिँ इन्करेज गर्दा? यो चाहिँ केस बाई केस बेसिसमा जानुपर्छ प्रकाश सर। किन भन्दा example, if 2 civil engineers are coming, some civil engineers, they want to have a career in construction field. So for them, they need to choose construction project management if they are going for a PG program. कुनै पनि सिभिल इन्जिनियरहरूलाई चाहिँ के हुन्छ भन्दा कन्स्ट्रक्सन फिल्डमा धेरै गरियो सर, अब चाहिँ अलिकति म यो के अरे बिल्डिङ इन्फ्रास्ट्रक्चर मोडलिङतिर जान्छु, अलिकति डिजाइनतिर जान्छु भनेर उहाँहरूले त्यतातिर जान सक्नुहुन्छ। कुनै कुनै इन्जिनियरहरूले चाहिँ एक्जाम्पल अब इन्जिनियरिङ फिल्ड नै अब नगर्ने सर, म अलि म्यानेजमेन्टतिर जान चाहन्छु एज अ कन्सल्टेन्ट भनेर सोच्नु भएको छ भने चाहिँ उहाँहरूले प्रोजेक्ट म्यानेजमेन्ट चुज गर्नुहुन्छ। यो त भयो एउटा इन्जिनियरिङको चोइस। यस्तै म्यानेजमेन्टमा पनि हुन्छ सर, जस्तै BBS पढ्नु भएको छ, फाइनेन्स स्पेसलाइजेसन पहिल्यै गरिसक्नु भएको छ, इभन कसैले MBS मा फाइनेन्स कम्प्लिट गर्नुभएको छ भने उहाँहरूले फेरि फाइनेन्स किन रिपिट गर्ने त, इन्टरनेसनल बिजनेस गर्छु भन्न पाइयो, वा अर्को कुनै कोर्स गरेर आफ्नो स्कोप चाहिँ अलि इलेबोरेट गर्न पाइयो। यसरी तपाईँहरूले कसैले चाहिँ आफ्नो प्रोफेसनल र एकाडेमिक ब्याकग्राउन्डमा जस्ट प्लस पोइन्ट हुने हिसाबले कोर्स चुज गर्नुहुन्छ है, अलि आफ्नो स्किल्स इन्हान्स गर्नलाई। कसैले चाहिँ अलिकति म यसलाई अलि डाइभर्ट गर्छु, बट डाइभर्ट गर्दाखेरि पनि तपाईँको बेस चाहिँ जस्तै कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट, बिल्डिङ इन्फ्रास्ट्रक्चर, यो चाहिँ इलेक्ट्रोनिक जस्तै एक्जाम्पल कन्स्ट्रक्सन र बिल्डिङ चाहिँ तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढेर पनि गर्न पाइएन नि त। सो मिन्स तपाईँले पाउँदै नपाउने सब्जेक्टमा चाहिँ कहिले केही एक्सपेरिमेन्ट गर्नुभयो भने तपाईँको प्रोग्राम लिङ्केज मिल्दैन र भिजा रिफ्युज पनि हुनसक्छ, प्लस तपाईँले त्यो कोर्सको खासै युसेज पनि पछि देखिँदैन। सो त्यसले गर्दा कोर्सको केसमा चाहिँ टाइम एन्ड अगेन बढी रिसर्च गर्ने, अनि अब डिफ्रेन्ट रिभ्युजहरू हेर्ने, कोराम छ, अनलाइन वेबसाइट्सहरू छ, त्यसमै तपाईँको करियर आउटकम लेखेको हुन्छ प्रोग्रामको डिटेलमा, त्यो फर्दर हेर्ने। एक्जाम्पल तपाईँको या नर्सेसहरूलाई स्पेसली उहाँहरूले चाहिँ BSc नर्सिङ कोर्स गर्न खोज्नुहुन्छ क्यानाडामा, जुन प्रोग्राम चाहिँ पाउन अति कम्पिटिटिभ छ र मोस्टली प्रायोरिटी चाहिँ डोमेस्टिक स्टुडेन्टलाई दिन्छ, र रिक्वायरमेन्ट पनि यसरी बनाइएको छ कि इन्टरनेसनल स्टुडेन्ट इलिजिबल अलि नहोस् भन्ने हिसाबले। अब त्यस्तो केसमा स्टुडेन्टहरूलाई के अप्सन रह्यो? डेभलपमेन्टल सर्भिस वर्कर, सोसल सर्भिस वर्कर, वा अरू कुनै केयरिङ खाले प्रोग्रामहरू जसबाट चाहिँ उहाँले ह्यान्ड्स अन एक्सपिरियन्स पनि पाउनुहोस् र इजिली क्यानेडियन जब मार्केटमा आफूलाई फिट गर्न सक्नुहोस्। ओभर द कोर्स अफ टाइम दे क्यान अप्लाई फर पोस्ट ग्रेजुएट प्रोग्राम अर अदर नर्सिङ प्रोग्राम्स। प्लस यो डिप्लोमा प्रोग्राममा के हुन्छ भन्दा तपाईँको ठ्याक्क क्रेडिट ट्रान्सफर अर पाथवेज डिग्रीहरू हुन्छ कलेजहरूको। सो त्यसले गर्दा मैले ब्याचलर गर्न पाइनँ भनेर स्टुडेन्टहरूले अलिकति डिमोरलाइज हुनु पर्दैन। एज फार एज तपाईँको एलिजिबिलिटी पुग्छ र तपाईँलाई त्यो प्रोग्राम एकदम रेलिभेन्ट हो भने, सो टेक योर टाइम, गो फर इट। अदरवाइज समटाइम यु निड टु टेक हार्ड डिसिजन्स, अनि यहाँ कन्फ्युजिङ डिसिजन्स पनि हुनसक्छ। त्यसको लागि चाहिँ वी आर हियर टु हेल्प यु, सो यु निड टु कन्सल्ट अस अन द्याट। सो मच सतीश सर फर योर आन्सर। मैले महेश सरको चाहिँ क्वेसन लिन चाहन्छु, बिकज ही हेज रिटन इन द च्याट बक्स द्याट आई हेभन्ट एड्रेस्ड हिज क्वेसन। सो महेश सर, इफ यु unmute, unmuted, you can put your question to our guest or our counselor. मेरो क्वेसन चाहिँ के हो भने म अस्ट्रेलियाबाट रिटर्न भएको यता, अनि अस्ट्रेलियाबाट उता हामीलाई आउन दिएको छैन के,
हजुर सर। अनि अहिले चाहिँ अब चान्सेस के छ कस्तो छ क्यानाडाको भिजाहरू लागिरह भन्ने सुनेको छ। अनि मेरो चाहिँ भिजा फेरि 23 सम्म छ अस्ट्रेलियाको। अब वेट गरेर बस्ने पनि कुरा भएन। अनि अब स्कोप पनि छैन क्या अस्ट्रेलियामा, पिआरको लागि एकदम गाह्रो छ। त्यही भयो। अनि त्यसपछि क्यानाडामा धेरै स्कोप छ यहाँ त्यहाँ भनेर साथीको मुखहरूबाट पनि सुनिरहेको हुन्छु। अनि के कस्तो छ अब भिजा, मैले 2टा भिजा होल्ड गर्न मिल्छ कि मिल्दैन, अब यो बेसिक क्वेसन भयो। अनि अर्को भनेको भिजा होल्ड गर्न नमिले पनि के कतिको स्कोप छ। मैले अब उता गएको नि 3 वर्ष भइसक्यो म। अनि एउटा डिप्लोमाको सर्टिफिकेट मात्रै छ मेरो उताबाट। Alright sir, your डिप्लोमा Mahesh sir, I think we understood your question clearly. मैले यसमा राम सर, हाम्रो सिनियर काउन्सिलर राम सरको छोटो मिठो इनपुट चाहे सर उहाँको केसमा। थ्याङ्क यू महेश सर फर दिस क्वेसन। तपाईले अस्ट्रेलिया गएर डिप्लोमा कोर्स गर्नुभएको छ एकाउन्टिङ भनिसकेपछि तपाईले आइएल्स क्राइटेरिया पुग्छ भने क्यानाडामा डिप्लोमै गर्दाखेरि चाहिँ प्रब्लम देखिन्छ मेरो सोचाइमा। सो एडभान्स डिप्लोमा अथवा ब्याचलर्स डिग्री इन एकाउन्टिङ गर्नुभयो भने बिकज अफ कोर्स सेलेक्सन तपाईलाई समस्या हुँदैन। सेकेन्ड थिङ आइएल्स टोफेल अथवा पिटी क्राइटेरिया पुग्नु पर्यो। र थर्ड चाहिँ तपाईँ अस्ट्रेलियामै भिसा भइरहेको मान्छे क्यानाडा किन मुभ गर्नुहुन्छ भन्दाखेरि क्वेसनमा चाहिँ तपाईले त्यहाँ एउटा कोर्स गरिसक्नु भएको छ र रियालिटी जे छ त्यही। अहिले तपाईँ ट्राभल गर्न मिलेको छैन र क्यानाडामा चाहिँ ट्राभल रेस्ट्रिक्सन छैन। प्लस यो कोर्स यो कारणले म पढ्छु भन्ने क्लेरिफिकेसन भएपछि तपाईलाई अस्ट्रेलियाको भिसा हुँदा हुँदै क्यानाडाले नदिने भन्ने हुँदैन। महेश सर, महेश सर हजुर हजुर। अनि 2टा भिजा होल्ड गर्न मिल्छ कि मैले एउटा भिजा चाहिँ त्याग्नु पर्ने हुन्छ कि के कस्तो के हुन्छ? अब यस्तो हुन्छ तपाईको क्यानाडा गभर्नमेन्टले जुन इस्यु गरेको छ त्यसलाई बेस बनाएर यहाँ तपाईँ स्टे गर्न पाउनुभयो। अर्को चाहिँ तपाईको भ्यालिड भएन फर स्टडी, किनभने तपाईले स्टडी पर्मिट यहाँको लिएको हुन्छ भने तपाईले क्यानाडामा मात्रै पढ्न पाउनुहुन्छ भन्ने हुन्छ। All right, sir. I think Mr. Mahesh got his answer from our senior counselor, Mr. Ram. So I would like to read one, question from chat box. Mr. Sauragya writes, actually, we tried to allow him to put his question earlier today, but he did not talk. So right now he has written here, I am high school graduated in management faculty, computer science with 2.86 GPA, also got 6.5 with not less than 6 in IELTS exam. What if I apply for September intake? Can I fly after I get visa? Mr. Satish, sir, could you give some input on this, please? Yes, Saurabhi, congratulations for your result on IELTS and your academic GPA. You are eligible to apply for BSc Computer Science in University of Prince Edward Island and other universities, along with some diploma programs, including computer programmer, network technician and others in colleges like Seneca, George Brown, Humber, and more. So yes, you can apply for September intake. Don't worry about it. And you can definitely fly for September intake, but not now, just a month before your class starting date. So you can just enjoy your time after getting a visa here in Nepal. All right, for now, you need to apply. You need to prepare all the documentation and once you get visa and you can plan accordingly. र ज्यादा ज्यादै हामीले अब हामीको कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौं। धीरज सरलाई म चाहिँ आफ्नो चाहिँ क्वेशन राख्छु। धीरज सर, अहिले छोटो मिठो पछिल्लो इन्टेक्सको बारेमा बताइदिनु। सेप्टेम्बर इन्टेक्ससम्म कहिलेसम्म एप्लाई गर्नुपर्ने? I think we already talked about this question, but there are some candidates who join towards the middle of the program, so that's why for them I'm putting this actually question. कुन कुन इन्टेक भनौं सेप्टेम्बर इन्टेकको लागि कहिलेसम्म एप्लाई गरिसकेको हुनुपर्छ र ज्यान इन्टेकको लागि चाहिँ कहिले सुरु गरिसकेको हुनुपर्छ? यो बारेमा छोटो मिठो चाहिँ उत्तर दिनु सर। Okay, Prakash, actually there is no deadlines as such. Until and always there are programs open. The college ma university ma program haru open cha, seat haru khali cha bhane we can apply, but generally Canadian High Commission le 3 महिना सम्म पनि decision गर्न लाग्ने भएको हुनाले we advise the students to apply prior to 3 months. 3 महिना अगाडि नै हामीले चाहिँ भिजा एप्लाई गर्दाखेरि पोजिटिभ रिजल्ट आउने चान्सेसहरु हाई भयो, so that we are not supposed to deferring our intakes. Okay, for September this is the right time. Okay, April month भरि नै गर्दा पनि समस्या भएन, but
almost 70-80% programs are already closed. But हामीले January intake को लागि चाहिँ नि प्रिपेयर गर्न सक्छौँ। अहिले नैदेखि January intake को लागि अप्लाई गर्ने र अफर लेटर आउँदाखेरि नै as soon as possible हामीले चाहिँ भिजा लजमेन्ट गर्दाखेरि टाइम लस गर्ने अथवा क्यानेडियन हाई कमिसनले sometimes they are taking more than 3 months त्यो केसमा सेसन हामीले डिफर गर्नुपर्ने झन्झट चाहिँ रहँदैन है। सो you can apply for September or January, no problem. But we need to apply before 3 months. That's what I want to say. And I think I will take one question here. Somebody is asking PCL nursing with IELTS 7 is banned. I had seen that question. Just I wanted to clarify that. Yes, Olina Paudel. Hello, I had completed PCL nursing last year and had PT score 7. I don't know what PT score 7 means, but I mean, she was converting her PT score in IELTS. Okay, I want to apply for BN, but I heard it's difficult to get visa for BN. Not difficult to get visa, but admission offer is difficult for bachelor nursing because some universities they ask for math in 12, So when we are talking about PCL, generally they are not having mathematics in PCL, so it will be difficult for the admission. We are talking about public universities. Some private universities may offer you the admission for BN, okay, bachelor's of nursing, but public may not be. So it varies you for some bachelor's in psychology or disability studies. Otherwise, you can go for diploma programs like practical nursing, like gerontology, those kind of programs. Olina, hope this is okay for you. Thank you very much. All right, thank you so much, Mr. Kadel. And I would like to allow Mr. Lakpa Sherpa. I think we already took his question, but let's hear him. Mr. Lakpa? Yes, sir. Good evening. So actually, I have written one text also, sir. Yes, please. I have done an MBA and want to pursue PhD there actually. And my spouse is a staff nurse working for the last 6 years. And so if I apply for there, so am I eligible to apply in any university or not? And by the way, if I got scholarship or some chances to join there, then whether I'm able to survive there during my study, or what are the possibility of my chances to apply and work there? All right, could you please have asked very long questions, series of questions. Could you tell us your academy profile and IELTS profile? IELTS, actually, I have not given IELTS. Okay. And I'm planning to give IELTS. But if it is possible, then immediately I will start the IELTS and I'll give. Once I had given, but the marks was not good, so it was only 6. So I have not applied, sir. All right, sir. I think Mr. Satish would like to take this question sweet and short. Sir, please. First of all, you need to give your IELTS exam, and we can talk about the program options, because at the end of the day, if you don't satisfy the minimum language requirement, though your academic score is way above the requirement, we still can't apply for your application. So as soon as possible, just go for another IELTS exam and score that 6.5, not less than 6. And every queries that you have put in here, they can be manageable. They are manageable, sorry. Okay. Yes. Okay, thank you. Thank you, Mr. Lakpa, for your question, and would like to request you that you visit our consultancy, either Curator or ICC, at your convenient time, and have long deliberation with our counselor. Here, I think I can see a bunch of questions. Saru Shrestha, she has been raising her hand for a long time, so I would like to take this hand now. So, Saruji, namaskar. Hello. Hello, sir. Hazur, Saruji, good evening and Happy New Year. Thank you so much. Happy New Year. Could you bring microphone closer to your mouth? It will,
little bit difficult to hear you properly. And put your question to our counselor, please. So, are you guys hearing me? Yes, very well now. So I have given my PT examination and total I scored 0.5 score. So I was little doubtful because my communication skill I just got 10 in written score. So I was little doubtful about will I get visa process while processing during my Canada or not. Okay, I think there is echo in your conversation, so that's why we are not properly hearing you. But if any of our counselor understood our question. Yeah, actually, Prakash, sorry to interrupt. Saru, actually, she had applied to Seneca College, I guess, for coronary care. Is that correct, Saru? If I am okay. Saru Shrestha. And she has PT, John. Saru? So anyway, Saru will be getting call from our office very shortly. Okay? Saru, do you copy us? Okay, we'll be calling you individually, okay? Saruji, yeah, Saruji, I think you have already applied for Seneca College. That's the, like Mr. Cardell is saying. Is that correct? I have applied in 3 colleges actually. First one, my first priority is Seneca and Fanta and Colascola. Second year college. 3 colleges I have applied. But until now I haven't got any emails from colleges, so I was just worried about it. Miss Saru, I would like to humbly request you to turn off your loudspeaker because we are not able to understand you. Without understanding, we cannot actually put student in the dark. So that's why please put your question clearly so that we can answer correctly, because we're still in dilemma. But if you have already applied in some colleges or university, I would like to request you that you carry on with the admission process and just follow up with our counselor. And they will actually guide you. But if you however want your answer of your question, please turn off the loudspeaker and I allow you to ask one more time. Okay, because loudspeaker is like not enabling the sound properly, so that's why we cannot understand. I haven't understood anything literally. लाउड स्पिकर रहेछ कि सर हजुरको लाउड स्पिकरले आवाज क्लियर आइरहेको छैन हैन I hope she already got okay. I think she has some connection problem as well. Okay, anyway, thank you so much. Sorry sir, your application is on progress and it's almost on final, it's in final days of that application review process. So you should be getting the final application decision within few days, working days. So all the best for that. All right, thank you so much, Satish sir. हामी अहिले कार्यक्रमको अन्तिम अवस्थातिर आइसकेका छौं। आज यस कार्यक्रममा चाहिँ कनेक्ट हुने सम्पूर्ण चाहिँ गेस्टहरु सम्पूर्ण बर्तौलाजी इनफ्याक्ट र त्यसपछि हाम्रो त्यस्तै विनय यादवजीले पनि आफ्नो अनुभवहरु पीआर सम्बन्धीको अनुभवहरु स्कलरशिप र अरु अपर्च्युनिटीको बारेमा पनि बताउनु भयो। त्यस्तै हाम्रा चाहिँ काउन्सिलरहरु मिस्टर राम खड्का सर जो क्यानाडाबाट जोडिनु भएको छ र मिस्टर कडेल सर र मिस्टर सतीश सर जो काठमाडौँ गोरेटो कन्सल्टेन्सीबाट जोडिनु भएको छ। यो प्रोग्राम तपाईको गोरेटो कन्सल्टेन्सी न्यू बानेश्वर र इन्टरनेशनल करियर काउन्सिलिङ सेन्टर कमलादी कन्सल्टेन्सी सिन्स 2013 ले चाहिँ आयोजना गरेको हो र बोथ कन्सल्टेन्सी बिलोंग्स टु मिस्टर राम खड्का एन्ड ही लिभ्स इन क्यानाडा एन्ड ही हैज बीन हेल्पिङ स्टुडेन्ट्स सिन्स 2013. So if you think that we haven't covered your questions and you think that we haven't actually answer, we couldn't answer your question, we couldn't cover your question, we would like to request you that you visit
our consultancy, either consultancy in your convenient time, and we will try to clarify your confusion and add more information on on your knowledge to study in Canada. ज्यादा जाँदै मैले हाम्रो काउन्सिलरबाट छोटो मिठो एक मिनेटको मन्तव्य लिन चाहन्छु र अहिले राम सरबाट सुरु गर्न चाहन्छु। राम सर, ज्यादा जाँदै हाम्रो चाहिँ जो विद्यार्थी साथीहरूलाई चाहिँ छोटो मिठो केही जानकारी दिनुस् प्लिज। Thank you so much, Prakash sir. In conclusion, के भन्न चाहन्छु भने thank you so much for all participation first thing, and second जति पनि क्यानाडा स्टडी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ तपाईहरुको रिक्वायरमेन्ट्स पुग्यो भने फर्दर प्रोसेस गर्नु र प्यारलली आफ्नो लेभलबाट पनि रिसर्च गर्दै गर्नु। क्यानाडामा चाहिँ विशेष गरी यहाँ ओन्टारियो लकडाउन भने पनि इन्टरनेशनल स्टुडेन्ट्सलाई ट्राभल गर्न रोकेको छैन, फर्स्ट थिङ। सेकेन्ड थिङ, तपाईहरुले ट्राभल गर्न अन्युल छ भने तपाईहरुले अनलाइन पनि क्लास लिन सक्नुहुन्छ र यसले पोस्ट स्टडी वर्क परमिटमा खासै असर पर्दैन भनेर अलरेडी एनाउन्स गरिसकेको देखिन्छ। र अन्य कुराहरु तपाईहरुलाई रियल आफूले फर्स्ट रिसर्च गरेर आफूलाई कन्फ्युजन भएको कुराहरु इन फिजिकल गोरेटो अथवा आईसीसी मा गएर बुझ्न सक्नुहुन्छ र भर्चुअली पनि हामीलाई भाइबर व्हाट्सएप मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै थ्यांक यू सो मच प्रकाश सर फर दिस अपर्चुनिटीज। Yes, thank you so much, Ram sir, for providing such a your precious time and share the information to our students in Nepal. And definitely, it's a great milestone. Similarly, I would like to request Mr. Kadel to deliver short and sweet sentence while closing the ceremony. Prakash, thank you very much, and thank you to all the participants. Okay, सबैजनालाई हाम्रो गोरेटोको तर्फबाट आईसीसी को तर्फबाट ह्यापी न्यू इयर 2078। ओके, सो स्टे सेफ एन्ड क्यानाडाको लागि प्लान बनाउनु भएको छ भने दिस क्यान बी द राइट टाइम बिकज अफ द भिजा सक्सेस रेशियो एज वेल। ओके, र कुनै पनि कन्फ्युजन छ भने हामीहरुको अफिसमा तपाईहरुलाई अलवेज स्वागत छ। हामीलाई विभिन्न माध्यमहरुबाट पनि कम्युनिकेट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज अथवा हाम्रो व्हाट्सएप नम्बरहरु, ओके, हाम्रो टेलिफोन नम्बरहरुमा, हाम्रो इमेलमा मेबी कहिलेकाहीँ राम्रो काम गर्दै गर्दा पनि हाम्रो बारेमा कसैले नराम्रो फिडब्याकहरु दिन सक्नुहुन्छ। सो द्याट्स फाइन, द्याट वी अन्डरस्ट्यान्ड भेरी वेल। कुनै पनि हाम्रो बारेमा तपाईहरुले गलत सूचनाहरु पाउनु भएको छ भने प्लिज feel free to contact us and get clarified on that. So wish you all the best and hope to see you in our office very soon. Thank you very much. Thank you so much, Mr. Kadel. And Mr. Satish sir, please have few words to our audience. On this New Year Eve, I just want to say that all the young hearts who are aspiring to go to Canada, just don't lose your dream amidst all these setbacks about COVID-19 and all other things. If you are capable enough to score that IELTS mark alongside that good score in your academics, no matter how much gap you have, you still can pursue your Canadian dream. And we are the living proof. We have seen many students who have done quite well despite their academic score. So don't ever feel low, just pursue your dream, and we are here to help you. So you're welcome to come and visit us anytime with any sort of queries. Okay, thank you and Happy New Year. All right, thank you, Satish sir, and thank you all our counselor for joining this historical Study in Canada Zoom meeting. And I would like to thank each and every participants who actually joined this session today. And we got opportunity to share information about Study in Canada. ज्यादा जाँदै मैले हजुरहरु सबैजनालाई चाहिँ नयाँ वर्ष 2078 को शुभकामना दिन चाहन्छु आईसीसी र गोरेटो कन्सल्टेन्सी को तर्फबाट। र आउने दिनहरु तपाईहरुको अझै राम्रो होस् र नयाँ वर्ष 2078 कोभिड फ्री होस् र सबैको लागि खुशियाली छाओस्, राम्रो होस्, हाम्रो शुभकामना छ। हजुरहरु कार्यक्रम जोइन हुनुभयो त्यसको लागि धेरै नै धेरै धन्यवाद छ। Thank you so much and have a pleasant and good evening. Bye bye. Thank you, Professor. Thank you.